म्युट हो दिदी। प्रिन्स सरले मोबाइलबाट बोल्ने होला बोल्नुहोस् है। हैन ल ट्याब खोल्यो स्ट्रक्चरको खोल्यो खोल्यो। ल सुरु गर्छ है त। लाइक अब तिमीहरूलाई एउटा प्रोग्राम दियो अरे क्या होइन, कुनै पनि एउटा एन्टिटीको कुनै पनि एउटा चिजको इन्फर्मेसन चाहिँ स्टोर गर्नको लागि होइन, एउटा पर्सनको चाहिँ एउटा स्टुडेन्टको हुन्छ नि त केही इन्फर्मेसन स्टोर गर्नको लागि चाहिँ प्रोग्राम दियो अरे होइन। त्यो पर्सनको के हुन्छ, नेम हुन्छ, अर्को के हुन्छ रोल नम्बर हुन्छ, सिटिजनसिप नम्बर, स्यालेरी होइन, धेरै कुरा हुन्छ नि होइन। यो भनेको सबै कुरा के हो, डिफ्रेन्ट डिफ्रेन्ट डाटा टाइपहरू हो नि त है। कुनै इन्टिजर छ, कुनै क्यारेक्टर छ होइन, स्ट्रिङ छ, फ्लोट छ, यस्तो कुराहरू चाहिँ हामीले एउटै टाइपको अन्डरमा राख्न सक्छौँ भने होइन, यसलाई चाहिँ हामीले स्ट्रक्चर, हामीले त्यही कुरा चाहिँ हामी स्ट्रक्चरमा पढ्छौँ क्या। बुझ्यो नि। स्ट्रक्चर भनेको चाहिँ के हो भन्दाखेरि एउटा युजर डिफाइन्ड डाटा टाइप हो क्या। यसले चाहिँ होइन के गर्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट डाटा टाइप्सहरू चाहिँ होइन एउटै टाइपको अन्डरमा चाहिँ राख्छ क्या स्ट्रक्चरमा चाहिँ है त। ल पहिला स्ट्रक्चरको के अरे सिन्ट्याक्स हेरौँ अनि अझ बुझ्छ तिमीहरूले है त। ल हामीले स्ट्रक्चर कसरी डिफाइन गर्ने भन्दाखेरि चाहिँ के अरे डिफाइनिङ प्रोसेस मात्र हो। ल स्ट्रक्ट किवर्ड युज गर्छौँ है फर्स्टमा, अनि स्ट्रक्चर नेम। हामीले कुनै पनि स्ट्रक्चरको हुन्छ डाटा आइटम रिलेटेड के को बारेमा लेख्न लागेको, लाइक यता इक्जाम्पलमा हेर त स्ट्रक्ट इम्प्लोइ छ नि त होइन, लाइक स्ट्रक्ट स्टुडेन्ट पनि हुनसक्छ, जे पनि हुनसक्छ क्या। तिमी स्ट्रक्ट नेम जे राखे पनि हुन्छ होइन। अब डाटा मेम्बर्सहरू भनेको के अरे डाटा टाइप मेम्बर्सहरू भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिम्रो इन्टिजर, क्यारेक्टर, फ्लोट जे पनि हुनसक्छ क्या है त। अब यता साइडमा हेर त इक्जाम्पल, लाइक अब हामीलाई चाहिँ स्ट्रक्चर बनाउनु पर्यो अरे होइन, एउटा इम्प्लोइको हुन्छ नि त एउटा अफिसमा चाहिँ होइन एउटा इम्प्लोइको स्ट्रक्चर बनाऊ, लाइक तिनीहरूको नाम, सिटिजनसिप नम्बर, स्यालेरी जे जे छ होइन, त्यसको चाहिँ एउटा प्रोग्राम बनाऊ भन्यो भने चाहिँ होइन हामीले कसरी बनाउने त फर्स्टमा होइन। फर्स्टमा हामीले स्ट्रक्चर लेख्ने, स्ट्रक्ट भन्ने किवर्ड युज गर्छौँ, अनि पछि यो भनेको हाम्रो यो स्ट्रक्चर नेम भयो, यो भनेको सबै हाम्रो डाटा टाइप मेम्बर्सहरू भयो है त। बुझ्यो नि। यो भनेको हाम्रो डिफाइनिङ भयो त। अब हामी डिक्लेयरिङमा जाउँ है त। हामी स्ट्रक्चर भेरिएबल्सहरूलाई चाहिँ होइन दुईवटा प्रोसेसबाट डिक्लेयर गर्न सक्छौँ क्या। एउटा विदिन मेनमा राखेर होइन, अनि अर्को चाहिँ नि एक तिमीले डिफाइन गर्ने बेलामा नै डिक्लेयर गरेर क्या है त। अब यो मैले यो डिक्लेरेसन चाहिँ मेनमा चाहिँ कसरी डिक्लेयर गर्ने चाहिँ यता हेरौँ है त। फर्स्टमा तिमीले यो लेख्यो होइन, यो स्ट्रक्चर तिमीले डिफाइन गर्यो होइन। तिमीले यता डिफाइन गरिसकेपछि तिमीले के गर्छौ भन्दाखेरि तिमीले चाहिँ नि कोडमा चाहिँ तिमीले यसरी चाहिँ नि डिक्लेयर गर्यो भने र यसमा यो स्ट्रक्ट इम्प्लोइ भनेको के हो भन्दाखेरि यो भनेको डाटा टाइप हो क्या है। डाटा टाइप हो, तिमीहरूले डिफाइन के अरे आफूले युजर डिफाइन डाटा टाइप हो नि त होइन। तिमीले इन्टिजर, दिस इज सिमिलर टु के भन्दाखेरि इन्टिजर ए क्या। तिमीहरूले अगाडि प्रोग्रामहरूमा इन्टिजर ए, फ्लोट ए के गरेछौ नि होइन, त्यसरी नै यो आइएनटी भनेको चाहिँ स्ट्रक्ट इम्प्लोइ हो, अनि यो ए भनेको चाहिँ के भन्दाखेरि E1 हो क्या, E1 E2 हो क्या। बुझ्यो। ल यसमा चाहिँ नि अब के अरे यो स्ट्रक्ट इम्प्लोइ E1 गरेको छ होइन, यो चाहिँ हामीले यो कोड मेनभित्र राख्यो भने चाहिँ यो चाहिँ डिक्लेरेसन 1 प्रोसेस भयो क्या। अब यसको कोड देखाउँछु त कसरी मैले के भन्न खोजेको भनेर। ल हेर त यो प्रोग्राममा यो स्ट्रक्चरको फर्स्टली डिफाइनिङ प्रोसेस त कसरी गर्ने बुझ्यो नि तिमीहरूले। बुझ्यो। ओके है त। यो भनेको हाम्रो यता के अरे यो माथि लेख्यो है त, हामीले यो स्ट्रक्चरलाई डिफाइन गऱ्यौँ है त मेनभन्दा माथि होइन। अनि पछि यो यता हेर त यो लाइन 14 लाइनको यसलाई चाहिँ हामीले के मेनभित्र राखेको छौँ है त। मेनभित्र हामीले के गरेको छौँ, डिक्लेयर गरेको छौँ है त। यो चाहिँ नि डिक्लेरेसन 1 भयो क्या। तिमीले मेनभित्र राख्यो भने चाहिँ नि यो डिक्लेरेसन 1 भयो है त। अब अर्को डिक्लेरेसन एट द टाइम अफ डिफाइनिङ, तिमीले डिफाइन गर्ने बेलामा नै डिक्लेयर गर्न सक्छौ क्या है त। तिमीले जुन बेला डिफाइन गर्छौ त्यस बेला डिक्लेयर गर्न सक्छौ। अब हेर त यसमा स्ट्रक्ट इम्प्लोइ यो भनेको स्ट्रक्चरको डिफाइन भयो, अनि यता डिक्लेयर गरेको छौ क्या तिमीले E1 E2 भनेको चाहिँ तिम्रो भेरिएबल्सहरू हो है त। हामीले इन्टिजर ए गरेको जस्तै होइन, यो ए भनेको भेरिएबल हो नि त होइन, त्यसरी E1 E2 पनि त्यस्तै भेरिएबल हो क्या है त। यसमा चाहिँ अघिको यो र यो भनेको सेम हो, ल सेम हो, तर के मात्र फरक छ भन्दाखेरि यो चाहिँ नि तिमीले डिफाइन गर्ने बेलामा नै डिक्लेयर गरेको छौ क्या है त। यसको इक्जाम्पल हेरौँ है त, लाइक के चाहिँ नि डिफ्रेन्स पर्छ भनेर यो त बुझ्छ होला तिमीले राम्रोसँग। यता हेर त यो प्रोग्राममा के गरेको छ, यता यो डिफाइन गर्ने बेलामा नै डिक्लेयर गरेको छ है त स्टुडेन्ट भनेर है। ल यो भनेको चाहिँ डिक्लेरेसन 2 भयो त, डिक्लेरेसन 2 भयो। अनि पछि अब तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि अब यो हामीले डिफाइन पनि गर्यौँ, डिक्लेयर पनि गर्यौँ है त। अब तिम्रो यो इलिमेन्ट्सहरू चाहिँ कसरी एसेस गर्ने त होइन। तिमीले लाइक इलिमेन्ट्सहरू, इन्टिजर, क्यारेक्टरहरू, फ्लोटहरू चाहिँ होइन तिमीले प्रिन्ट गर्नु पर्यो, त्यसमा भ्यालु राख्नु पर्यो भने चाहिँ तिमीहरूले कसरी चाहिँ नि उ गर्ने भन्ने कुरा चाहिँ बुझौँ है त। म तिमीलाई प्रोग्रामै देखाउँछु है त।
लाइक यो प्रोग्राममा हेर है त फर्स्टमा हामीले यो के गर्यो स्ट्रक्चर बनायौँ है त स्ट्रक्चरलाई डिफाइन गर्यौँ अनि पछि यो 35 लाइनमा हामीले के गर्यौँ डिक्लेयर गरेको छौँ है त डिक्लेयर गर्यौँ अनि यो स्ट्रिङ कपी यो स्ट्रिङ फङ्सन्सहरु चाहिँ मैले पढिसके हो पढेको छैन ओके पढेको छैन भने पनि केही छैन हैन यो भनेको चाहिँ यो एउटा स्ट्रिङ फङ्सन हो यसले चाहिँ के गर्छ भन्दाखेरि student.stu नेममा चाहिँ नि स्टिप भन्ने चाहिँ नि भ्यालु चाहिँ स्टोर गरिदिन्छ के स्ट्रिङलाई गरिदिन्छ के स्टोर student.stu नेममा है त ओके अब कसरी हामीले ओपन गर्ने त भ्यालुहरु लाइक यो स्टुडेन्ट हामीलाई नेम चाहियो रे हैन स्टुडेन्ट नेम चाहियो भने चाहिँ कसरी उ गर्ने भन्दाखेरि तिमीले पहिला के लेख्नु पर्छ हाम्रो स्ट्रक्चरको भेरिएबल हैन स्ट्रक्चरको भेरिएबल अनि पछि तिमीलाई कुन मेम्बर चाहिएको त कुन डाटा मेम्बर चाहिएको त्यो लेख्छौ क्या बुझ्यो मैले भन्न खोजेको फर्स्टमा भेरिएबल हैन भेरिएबल नेम हैन अनि पछि डट ओपरेटर है त डट ओपरेटर चाहिँ हामी युज गर्छौं क्या हैन यसमा डट ओपरेटरबाट चाहिँ नि डट ओपरेटर पछि चाहिँ नि डाटा मेम्बर हैन कुन डाटा मेम्बर चाहिएको त्यो लेख्छौं क्या बुझ्यो डाटा मेम्बर लेखेर चाहिँ भ्यालु ओपन गर्छौं ओके म फेरि भन्छु है त यो हाम्रो स्ट्रक्चर हामीले डिफाइन गर्यौं है त यो स्ट्रक्चर हामीले त डिफाइन गर्यौं यो डिक्लेयर गर्यौं यहाँसम्म त केही कन्फ्युजन छैन होला है अब तिमीलाई के गर्नु पर्यो भन्दाखेरि यो लाइक यसमै कुरा गरौँ न इन्टिजर एसटी के रे आईडी मा कुरा गरौँ है त तिमीलाई यो आईडी मा चाहिँ तिमीले यो स्टुडेन्टको आईडी मा चाहिँ तिमीलाई हैन रोल नम्बर 1 हो यो स्टुडेन्ट यो सपोज स्टुडेन्ट नम्बर 1 हो रे हैन सपोज तिमीलाई यो स्टुडेन्ट नम्बर 1 को चाहिँ आईडी मा चाहिँ तिमीले 1 राख्नु पर्यो रे सपोज हैन अब 1 कसरी राख्ने त हैन तिमीले यसरी गर्न मिल्दैन ल तिम्रो स्टुडेन्ट इक्वल्स टु 1 यसरी राख्न मिल्दैन है त तिमीले त्यही भएर यो स्टुडेन्ट 1 को आईडी मा चाहिँ तिमीले 1 कसरी राख्ने भन्दाखेरि फर्स्टमा तिमीले भेरिएबल हैन भेरिएबल डट डाटा मेम्बर इक्वल्स टु 1 गर्ने क्या लाइक यो डाटा मेम्बर गर्ने त यो भनेको सिमिलर टु यो भनेको केसँग हुन्छ भन्दाखेरि स्टुडेन्ट 1 डट stu आईडी है त के गरेको छौं फर्स्टमा भेरिएबल हैन भेरिएबल नेम लेख्ने हैन भेरिएबल नेम के छ त स्टुडेन्ट 1 छ नि है त्यो अघिको बहिनीले बुझेको हो स्टुडेन्ट 1 भेरिएबल छ है त स्टुडेन्ट 1 भन्ने भेरिएबल छ त्यही भएर हामीले स्टुडेन्ट 1 भेरिएबल लेख्यौं हैन अनि डट ओपरेटर युज गर्छौं है त हामीले भ्यालुहरु एक्सेस गर्नको लागि चाहिँ स्ट्रक्चरमा हामीले डट ओपरेटर युज गर्छौं अनि पछि त्यसको भित्रको भ्यालु युज गर्ने क्या बुझ्यो त्यस भित्रको लागि तिमीलाई कुन भ्यालु चाहिएको लाइक आईडी चाहिएको हो कि एज चाहिएको हो कि तिमीले यो लेखेको छौ नि यो भेरिएबल है त्यो भेरिएबल लेख्छौ क्या अनि त्यसमा भ्यालु असाइन गर्छौ बुझ्यो नि कसरी एक्सेस गर्ने भनेको त्यो लाइन 39 40 41 मा स्टुडेन्ट 1 हुनुपर्ने हो स्टुडेन्ट 1 हुनुपर्ने अहिले उसलाई एक्सप्लेन गर्नको लागि मात्र मैले स्टुडेन्ट 1 लेख्दिएको एटा स्टुडेन्ट नै हुन्छ है त स्टुडेन्ट स्टुडेन्ट 1 हुनुपर्ने बुझ्यो नि तिमीले कसरी एक्सेस गर्ने भनेर डट ओपरेटरले चाहिँ नि तिमीले एक्सेस गर्ने हो क्या भ्यालुहरु बुझ्यो लाइक इन केस तिम्रो यता यो सपोज तलको कोड के पनि नहेर ल यता स्टुडेन्ट छ अरे सपोज हैन स्टुडेन्ट छ भने अब तिमीलाई एज चाहियो भने कसरी गर्ने ल भन त कसैले मलाई एज चाहियो एजमा चाहिँ तिमीले हैन 18 राख्नु पर्यो भने चाहिँ कसरी के लेख्ने होला ल भन तिमीहरु कसरी एक्सेस गर्ने होला student.stu अनि त्यो एज इक्वल्स टु अनि जति राख्ने त्यति भेरी गुड त्यही है त ल तिमीहरुले एक्सेस गर्ने बुझिसके त कसरी हामी डट ओपरेटरबाट चाहिँ एक्सेस गर्छौं है त यहाँसम्म तिमीहरुले बुझ्यो अब चाहिँ म डिफरेन्सतिर जाम है त डिफरेन्स अफ एरे र स्ट्रक्चर है त तिमीहरुले एरे अगाडि नै पढिसके सन्टोसले पढिसक्यो एरे भनेको चाहिँ के भन्दाखेरि तिमीले एरेमा के हुन्थ्यो तिमी लाइक धेरैवटा डाटा टाइपहरु स्टोर गर्न मिल्थ्यो लाइक डाटा टाइपले सरी भ्यालुहरु स्टोर गर्न मिल्थ्यो नि है एउटै लाइक इन्टिजर 8 10 गर्यो भने तिमीले 10 वटा चाहिँ नि तिमीले इन्टिजर भ्यालुहरु चाहिँ स्टोर गर्न मिल्थ्यो क्या एरेमा हैन एउटै टाइपको एउटै डाटा टाइप भयो नि त अनि भर्खर हामीले स्ट्रक्चरमा के हेर्यौं त्यसमा हामीले के गर्छौं इन्टिजर पनि राखेका छौं क्यारेक्टर पनि राखेका छौं है त अनि फ्लोट पनि राखेका छौं डिफरेन्ट डाटा टाइप्सहरु छ नि त है त्यही भएर त्यो भनेको चाहिँ हेटेरोजिनियस डाटा भयो क्या स्ट्रक्चरमा चाहिँ हामी कलेक्सन अफ हेटेरोजिनियस डाटाहरु चाहिँ राख्छौं क्या है त अनि एरेमा चाहिँ कसरी हामीले एलिमेन्टहरु लिन्थ्यो भन्दाखेरि तिमीहरुले इन्डेक्स नम्बर युज गर्थ्यौ नि त हैन A0 A1 हैन त्यसरी नै हामीले त्यो एरेको इन्डेक्स नम्बरले चाहिँ तिमीले एरेबाट चाहिँ भ्यालुहरु एक्सेस गर्थ्यौ भने भर्खरै मैले भने तिमीलाई स्ट्रक्चरमा चाहिँ कसरी एक्सेस गर्छौं भनेर डट ओपरेटरले है त बुझ्यौ नि यहाँसम्म ल अब के एरे एलोकेट्स स्ट्याटिक मेमोरी त्यस्तो यो भनेको के हो भन्दाखेरि तिमीले इन्टिजर 18 लेख्यौ हैन प्रोग्राममा अब त्यसले चाहिँ के गर्छ भन्दाखेरि हैन त्यसले चाहिँ मेमोरी स्पेस चाहिँ अलोकेट गर्छ के फिक्स गरिदिन्छ के तिम्रो मेमोरीमा चाहिँ है त
मेमोरी के अरे मेमोरी चाहिँ फिक्स गरिदिन्छ क्या एरेको केसमा है त। अनि स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि नि होइन, स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि लाइक तिमीले यो लेख्यो होइन, यति लेखेपछि तिम्रो यो यति लेखेपछि तिम्रो मेमोरी अलोकेसन हुँदैन, यो तिमीले स्ट्रक्चरमा डिफाइन गरेको भयो क्या। जब तिमीले कम्पाइल गर्छौ नि होइन, जब तिमीले कम्पाइल गर्छौ रन टाइममा मात्र के हुन्छ भन्दाखेरि तिम्रो स्पेस चाहिँ अलोकेसन हुन्छ क्या स्ट्रक्चरमा चाहिँ। रन टाइममा मात्र होइन तिम्रो स्ट्रक्चरको चाहिँ नि मेमोरी चाहिँ अलोकेसन हुन्छ क्या है त, यो कुरा बुझौँ। अनि पछि एरेले चाहिँ नि लेस टाइम लिन्छ होइन स्ट्रक्चर भन्दा लाइक एक्सेस गर्नको लागि। स्ट्रक्चरले चाहिँ अलिक मोर टाइम लिन्छ, किन भन्दाखेरि स्ट्रक्चरमा डिफ्रेन्ट डाटा टाइप्सहरू छ अनि एरेमा एउटै खालको डाटा टाइप्सहरू छ नि त लाइक, अनि त्यसले अलिक अल्टर पार्छ जस्तो लाग्यो यो पोइन्टले भन्न खोजेको। ओके, अब हामी अर्कोतिर जाउँ है त। त्योभन्दा अगाडि यो कुरा बुझौँ है त। यो भर्खरै हामीले स्ट्रक्ट इम्प्लोइ लेखेको कसरी चाहिँ नि होइन मेमोरी अलोकेसन चाहिँ हुन्छ भन्ने कुरा बुझौँ है त। यसमा स्क्रिन सेयर भइरहेछ नि है? भइरहेछ दिदी। ओके, यो यसमा हेरौँ त। हामीले यो स्ट्रक्ट इम्प्लोइ यतै डिक्लेयर पनि गरेको छौँ, डिफाइन पनि गरेको छौँ है त। यसमा आइडी है त, इन्टिजर आइडी, यसले कति बाइट लिन्छ होला भन त मलाई कसैले? यतै छ एन्सर त के भन्नु होइन, 4 बाइट लिन्छ है त। अनि पछि क्यारेक्टर नेमले कति लिन्छ? 1 बाइट लिन्छ 64 बिट कम्प्युटरमा चाहिँ। अब फ्लोट स्यालेरीले कति लिन्छ? 4 बाइट लिन्छ होइन। अब के हुन्छ भन्दाखेरि यसमा यदि 1000 चाहिँ यसको मेमोरी एड्रेस हो रे होइन, फर्स्ट स्टार्टिङ एड्रेस चाहिँ 1000 हो भने के हुन्छ भन्दाखेरि इन्टिजरले 4 बाइट लिन्छ, अनि पछि क्यारेक्टर नेमले 10 बाइट लिन्छ, अनि फ्लोट स्यालेरीले 4 बाइट लिन्छ क्या। यसरी चाहिँ नि मेमोरी चाहिँ नि अलोकेसन हुन्छ है त स्ट्रक्चरमा। यो किन भनेको भन्दाखेरि पछि तिमीहरूलाई पछि युनियनमा चाहिँ नि होइन यो कुरा बुझ्यो भने चाहिँ अलिक सजिलो हुन्छ क्या। डिफाइनिङ बुझ्यो, डिक्लेयरिङ बुझ्यो होइन। अब यो फर्स्टमा त यो कुरा नि भनौँ है त, तिमीलाई डिक्लेरेसन 1 र भर्खर डिक्लेरेसन 2 मा चाहिँ कुन चाहिँ गुड एप्रोच हो त होइन, कुन लेख्नु चाहिँ नि यो डिक्लेरेसन 1 र डिक्लेरेसन 2 मा चाहिँ होइन कुन युज गर्नु? दुवै एउटै हो होइन, तर कुन चाहिँ एकदम स्मुथ खालको लाइक तिमी प्रोग्रामिङमा चाहिँ कुनले हेल्प गर्ने त्यो चाहिँ त्यस्तो केही हुँदैन, दुवै सेम नै हो होइन। तर तिमीले प्रोग्राम गर्दाखेरि चाहिँ तिमीलाई आफ्नो प्रोग्राममा चाहिँ के हुन्छ भन्दाखेरि तिमीलाई थाहा छ अरे कतिवटा चाहिँ तिमीलाई स्ट्रक्चर युज हुन्छ होइन, तिमीलाई थाहा छ भने चाहिँ यो 2 युज गरे पनि हुन्छ होइन। तिमीलाई तिम्रो प्रोग्राम एकदम कम्प्लेक्स छ, कोडहरूको पुरै 500 लाइन कोड छ, तिमीलाई अझ कति चाहिन्छ स्ट्रक्चरहरू होइन धेरै चाहिन सक्छ भने चाहिँ नि तिम्रो 1 युज गरे पनि हुन्छ है त। अब एउटा एक्स्ट्रा कुरा पढौँ है त, त्यो पिडिएफमै थिएन है, टाइप डेफ भन्ने। टाइप डेफ भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ स्ट्रक्चरमा अलिक के गर्छ भन्दाखेरि यसले चाहिँ होइन प्रोग्रामको त्यो कम्प्लेक्सिटीलाई चाहिँ अलिकति सल्भ गर्छ क्या होइन। धेरै युज चाहिँ गर्दैनौँ होइन, मैले चाहिँ युज गरेको थिएन होइन, त्यही पनि यो भन्छ है त यो कुरा। टाइप डेफ चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो जहिले नै तिम्रो डिक्लेरेसनमा के गर्नु पर्थ्यो? स्ट्रक स्टुडेन्ट गरिराख्नु पर्थ्यो नि यसरी होइन, स्ट्रक स्टुडेन्ट S1 यताउति के गरिराख्नु। यो एकदम लामो लाइन छ नि, सरी यता भएछ यो लाइनहरू त यसरी तिमीले गरिराख्नु पर्थ्यो नि होइन, लाइक जहिले नै होइन स्ट्रक स्टुडेन्ट 1 S1 लेख्यो हुन्छ नि, कस्तो कम्प्लेक्स देखिन्छ नि यो स्ट्रक स्टुडेन्ट 1 S1 भनेर होइन। यस्तो कम्प्लेक्सिटी हटाउनलाई चाहिँ हामीले टाइप डेफ युज गर्छौँ क्या। टाइप डेफले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो यो स्ट्रक स्टुडेन्ट छ नि यो डाटा टाइपलाई चाहिँ नि एउटा नेमले चाहिँ रिप्लेस गर्न सक्छौ क्या तिमी आफैले, बुझ्यो? तिमीहरूले यो टाइप डेफ अगाडि पनि पढिसक्यो होला, पढाएछौ तिमीहरूले इन्टिजरमा यताउति इन्टिजरको पनि भ्यालु गर्नलाई पढाएछौ छैन दिदी? यता बुझ्न त केही छैन है त। टाइप डेफले चाहिँ के गर्छ भन्दाखेरि तिमीले यो स्ट्रक स्टुडेन्टलाई चाहिँ के रिप्लेस गरिदिन्छ भने STUD है त। यो डिक्लेरेसन 2 र यसमा चाहिँ कन्फ्युज नहो है त, डिक्लेरेसन 2 को कुरा एकछिन छोडिदिउँ है त। टाइप डेफले के गर्छ भन्दाखेरि यो स्ट्रक स्टुडेन्टलाई चाहिँ कुन नामले चाहिँ हामीले यो स्ट्रक स्टुडेन्टको सट्टा चाहिँ हामीले यो STUD लेख्न मिल्छ क्या। हेर लाइन 14 मा हेर त के गरेको छ यसमा, सिधै स्ट्रक स्टुडेन्ट S1 नलेखिकन के गरेको छौँ? STUD S1 गरेको छौँ है। यसमा चाहिँ के गरेको छ भन्दाखेरि यो एक्चुअली प्रोग्रामले टाइप डेफले चाहिँ नै यो स्ट्रक स्टुडेन्टलाई चाहिँ नै कुन एउटा अर्को नाम दिएको छ क्या STUD भन्ने क्या। इफ इन केस हामीले यो टाइप डेफ हटायौँ रे होइन, टाइप डेफ हटायौँ भने के हुन्छ STUD भन त कसैले? भेरिएबल हुन्छ है, भेरिएबल। हामीले अघि भर्खर डिक्लेरेसन 2 मा पढ्यौँ नि होइन है, भेरिएबल हुन्छ। जस्तै तिमी टाइप डेफ लेख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तिमीले यो स्ट्रक स्टुडेन्ट दादा लेख्छौ नि तल प्रोग्राममा, तिमीले सिधै STUD ले रिप्लेस गर्न मिल्छ क्या, बुझ्यो नि? आई होप बुझ्यो है यता यो टाइप डेफ भन्ने कुरा। जस बुझिराख्दा हुन्छ क्या, यो खासै युज पो गरेको थिएन है, युज पनि हुँदैन। त्यसमा जस्तै पहिलाको जस्तै डिफाइन गर्यो भने चाहिँ एरर आउँछ अब
पहिला कस्तो इरर आउँछ स्टार्ट इरर आउँछ इरर आउँछ किन भन्दाखेरि तिमीले एसयुडी अनि एसमा लेखेको त यो मतलबै भएन नि के लेखेको भयो नि त यो त है त बुझ्यो बुझ्यो भने लिएँ त मैले ल अब कम्प्युटरको फ्याकल्टीको कुरा गरौँ है त कम्प्युटर फ्याकल्टीमा कतिजना छ 40 वटा स्टुडेन्ट छ हैन अब तिमीलाई एउटा प्रोजेक्ट दियो रे के हैन तिमीलाई के प्रोजेक्ट दियो भन्दाखेरि तिमीले 40 जना स्टुडेन्टको चाहिँ के नाम रोल नम्बर अनि पछि हरेक इचको मार्क्स चाहिँ लेख्नु पर्यो रे हैन है त्यो लेख्नु पर्यो रे अब डिक्लेयर गर्दाखेरि तिमीले स्टुडेन्ट नम्बर 1 स्टुडेन्ट नम्बर 2 40 सम्म गरेर इट इज सो कम्प्लेक्स नि है त्यो कम्प्लेक्स हुन्छ नि त लाइक तिमी डिक्लेयर गर्नमा के गर्नुपर्छ तिमीले यता त्यहीबाट भन्छ है त तिमीले यता E1 E2 गरेर चाहिँ E3 E4 E5 पुरै 48 सम्म जानु इट इज सो लेन्थी र मेसी हुन्छ नि प्रोग्रामै पुरै हैन त्यही भएर त्यस्तो इरर चाहिँ हैन त्यस्तो इरर चाहिँ हैन त्यो हैन त्यस्तो मेसी हुन्छ नि त त्यस्तो त्यसमा चाहिँ हामीले एरे युज गर्न सक्छौं क्या हैन एरेले चाहिँ नि अलि प्रोग्रामलाई चाहिँ नि हैन तिमीले धेरैवटा स्ट्रक्चरहरु चाहिएमा पनि भेरिएबल्सहरु बनाउनु पर्यो भन्ने चाहिँ हेल्प गर्छ क्या एरे अफ स्ट्रक्चर है त केही छैन यो त तिमीले अगाडि एरे राम्रोसँग बुझेछौ भने यो नि बुझ्छौ है त यसमा के गरेको छ हामीले 5 वटा स्टुडेन्टको चाहिँ रेकर्ड बनाउनु पर्यो यो प्रोग्राम हेर है त 5 वटा स्टुडेन्टको चाहिँ नि हामीले रेकर्ड बनाउनु पर्यो रे सपोज हैन फर्स्टमा त हामीले के गर्यो एउटा स्ट्रक्चर बनायौं स्ट्रक्चरलाई डिफाइन गर्यौं त्यसभित्र डाटा मेम्बर्सहरु कुन छ इन्टिजर र क्यारेक्टर छ है त अब के गरेको छ भन्दाखेरि हामीले यता यो उसमा हेर 39 मा हेर त हामीले के गरेको छौं यता स्टक स्टुडेन्ट st5 गरेका छौं है त यो भनेको हाम्रो डाटा टाइप भइहाल्यो अनि st5 भनेको हाम्रो के भेरिएबल भयो त यो हामीले यो इन्डेक्स राखेको भयो 5 वटा चाहिँ इन्डेक्स राखेको भयो त 5 वटा स्टुडेन्टको लागि बनाएको भयो नि त हैन त्यसैले st5 लेख्यो है त अब के गरेको छ भन्दाखेरि तिमीले चाहिँ हैन यो एरे जस्तै हो के तिमीले अघिसम्म हाम्रो st मात्र लेखेको थियौ हैन अब तिमीले st5 लेख्यो नि त हैन 5 वटा स्टुडेन्टको लागि चाहिँ यो स्ट्रक्चर बन्छ क्या हैन अब तिमीले अब स्टुडेन्ट नम्बर st1 मा चाहिँ हैन तिमीले भ्यालु राख्नु पर्यो भने फोर लुप लगाएर हैन तिमीले अघि एरेमा जसरी गर्छौ नि काम गर्छौ नि हैन सेम त्यसरी नै काम गर्छौ क्या अब यसमा भ्यालु एसेस गर्नु पर्यो भने पनि के गर्छौ इन्डेक्स नम्बर चाहिँ एक्स्ट्रा हाल्छौ क्या इन्डेक्स नम्बर 1 हैन इन्डेक्स नम्बर 1 राखेर तिमीलाई कुन भ्यालु चाहिएको हो रोल चाहिएको हो रोल नम्बर चाहिएको के चाहिएको हो त्यसरी तिमीले एरेबाट चाहिँ यो एरेको हुन्छ नि त एरेको यो इन्डेक्स नम्बरको हेल्पले चाहिँ नि तिमीले भ्यालुहरु राख्न सक्छौ अनि पछि एरेको के रे एरे अफ स्ट्रक्चर चाहिँ बनाउन सक्छौ है त यो बुझ्या हो तलको के प्रोग्राम त बुझिराख्नु पर्दैन मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि तिमीले एरे अफ स्ट्रक्चर चाहिँ कसरी बनाउने त भन्ने कुरा बुझ्छौ जेस तिमीले डिक्लेयर गर्ने बेलामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि st5 राखेर चाहिँ त्यसरी चाहिँ डिक्लेयर गर्न सक्छौ बुझ्यौ इन्डेक्स नम्बर राखेर हजुर ओके अब हामी केमा जाउँ भन्दाखेरि नेस्टेड स्ट्रक्चरमा जाउँ है त एकछिन पख ल मैले केही त मिस गरेको छैन नि नेस्टेड स्ट्रक्चरमा जाउँ है त अब तिमीहरूले नेस्टेड लुप हेर्यौ हैन नेस्टेड स्ट्रक्चर भनेको चाहिँ के हो भन्दाखेरि नि एउटा स्ट्रक्चर भित्र अर्को पनि स्ट्रक्चर हुन सक्छ क्या है त एउटा स्ट्रक्चर भित्र के हुन सक्छ अर्को पनि स्ट्रक्चर हुन सक्छ क्या अब त्यो चाहिँ कसरी लेख्ने त हैन अब नेस्टेड स्ट्रक्चर चाहिँ दुई टाइपले लेख्न सकिन्छ क्या हैन अब एउटा भनेको चाहिँ एउटा सेपरेट स्ट्रक्चर बनाएर अर्को भनेको चाहिँ इम्बेडेड स्ट्रक्चर है त अब सेपरेट स्ट्रक्चर भनेको के हो भन्दाखेरि नि तिमीले यो एउटा स्ट्रक्चर बनाए त अर्को पनि स्ट्रक्चर बनाए त तर के गर्यो भन्दाखेरि यो स्ट्रक्चरलाई चाहिँ कहाँ डिक्लेयर गर्यो भन्दाखेरि इम्प्लोइ भित्र डिक्लेयर गर्यो क्या है यो स्ट्रक्चर त बनायो अर्को स्ट्रक्चर बनायो अनि यो स्ट्रक्चर चाहिँ हामीले त डिक्लेयर गर्यो भने यो भनेको सेपरेट स्ट्रक्चर भयो क्या है सेपरेटली एउटा स्ट्रक्चर यता माथि बनाएको छ अर्को तल बनाएको छ जस माथिको मात्र हामीले डिक्लेयर चाहिँ अर्कोमा गरेको छ हैन यो भनेको चाहिँ बाइ सेपरेट स्ट्रक्चर भयो त अनि पछि इम्बेडेड स्ट्रक्चर भनेको चाहिँ के हो भन्दाखेरि तिमीले एउटा स्ट्रक्चर लेख्यो हैन अनि त्यसभित्र अर्को स्ट्रक्चरलाई चाहिँ डिक्लेयर र डिफाइन त्यही गरिदियो क्या है बुझिरहेछौ मैले भनेको एउटा स्ट्रक्चर पहिला लेख्यो अनि त्यसभित्र चाहिँ अर्को स्ट्रक्चर लेख्यो भने इम्बेडेड वर्डबाट थाहा हुन्छ नि त एउटा भित्र अर्को पनि छ भन्ने कुरा अनि सेपरेट भनेपछि दुईटा के रे सेपरेटली लेखेको छ भनेर कुरा बुझिन्छ नि हैन अब तिमीले यस्तो बेलामा चाहिँ अब तिमीलाई यो एकचोटि हेर यो बुझ्यौ नि मैले के लेखेको यो एउटा स्ट्रक्चर भित्र अर्को स्ट्रक्चर छ है त आई होप बुझिरहेछ है अलि फास्ट गयो भने भन ल कहिले पढाएको छैन ल यो स्टार्ट गरौँ है त फेरि अब तिमीलाई यो दिदी चाहियो रे हैन दिदी भन्ने चाहिँ दिदी चाहियो रे इन्टिजर दिदी भन्ने चाहिँ तिमीलाई हैन यसमा भ्यालु असाइन गर्नु पर्यो रे हैन गर्नु पर्यो भने चाहिँ कसरी लिन्छौ गर्छौ भन्दाखेरि तिमीले फर्स्टमा बाहिरको भेरिएबल अनि त्यसको सब भेरिएबल अनि मेम्बर है त यता भन्छ भेरिएबल बाहिरको भेरिएबल है त भेरिएबल 1 लेख्छु va1 लेख्छु हैन डट va2 डट तिमीलाई कुन मेम्बर चाहिएको कुन डाटा टाइप चाहिएको छ त्यो चाहिँ लेख्छौ क्या है त डाटा टाइप कस्तो ह्यान्ड राइटिङ फर भयो
है त बुझेँ मैले भन्न खोजेको अब सानो यसको प्रोग्राम हेरेपछि बुझिन्छ होला है त ल है त यो भनेको नेस्टेड वान भयो ल यता यो नेस्टेड वान हेर त के गरेको छ यो एउटा स्ट्रक्चर लेख्यो हामीले अनि अर्को स्ट्रक्चर लेख्यो है त अनि यो एड्रेसलाई चाहिँ हामीले कहाँ गरेको छ कहाँ डिक्लेयर गरेको छौँ इम्प्लोइ भित्र डिक्लेयर गरेको छौँ नि है इम्प्लोइ भनेको डिक्लेयर गरेको छौँ अब हामीलाई के चाहियो पिन चाहियो होइन हामीले यो इन्टिजर पिन राख्नु पर्यो पिनमा चाहिँ भ्यालु असाइन गर्नु पर्यो भने के गर्छ भन्दाखेरि तिमीले पहिला मैले के भनेको थिएँ यो स्टक इम्प्लोइलाई यता डिक्लेयर गरेको छ र लाइन 17 मा है त इएमपी भनेर गरेको छ होइन फर्स्टमा यो आउटर के अरे तभन्दा बाहिरको चाहिँ नि होइन भेरिएबल लेख्यो होइन भेरिएबल नेम राख्यो अनि पछि के गर्यो तिमीले अनि पछि एड होइन एड भनेको यो एड्रेसको होला यो एड्रेसको होइन स्टक एड्रेस एडको होइन एडको चाहिँ नि यो भेरिएबल लेख्यो होइन अनि पछि के लेख्यो तिमीले पिन भनेपछि यो तिमीलाई कुन भ्यालु चाहिएको त्यही लेख्यो क्या अब बुझ्यो नि जस डट अपरेटरले चाहिँ तिमीले हेल्प लिन्छौ क्या डट अपरेटरको हेल्पले चाहिँ नि तिमीले भ्यालुहरू चाहिँ एक्सेस गर्छौ क्या बुझ्यो अब यता हेर त यसमा पनि देख्छौ तिमीले इएमपी सिटी एड के अरे इएमपी एड डट के अरे यो इएमपी डट एड डट सिटी है त जस तिमीले यता मेन चाहिँ नि डट अपरेटरले चाहिँ तिमीले जतिसुकै स्ट्रक्चर बनाओस् न होइन त्यसरी चाहिँ भ्यालु लिन्छौ क्या होइन भोलि पर्सि तिमीहरूले प्रोजेक्ट बनाउनुमा चाहिँ एकदम हेल्प गर्छ ल स्ट्रक्चरले ल बुझ्यो नि यो कसरी हजुर त्यो के भन्छ इम्प्लोइ स्टक इम्प्लोइ एड्रेस भित्र हुनलाई त त्यो स्टक एड्रेसको ब्र्याकेट भित्र हुनुपर्ने हैन त्यो कर्ली ब्र्याकेट भित्र हुनुपर्ने हैन कि बाहिरै हुन्छ यस्तो गरेको छ के भाइ हैन यो फर्स्टमा स्ट्रक्चर बनाए नि तिमीले हैन के गरेको छ भन्दाखेरि यो डिफाइन गरेको भयो अनि अर्को स्ट्रक्चर भित्र चाहिँ डिक्लेयर गरेको छौ क्या तिमीले अघिको प्रोग्राममा के गर्थ्यौ सिधै तल प्रोग्राममा तिमीले डिक्लेयर गर्थ्यौ नि हैन यसमा चाहिँ जस नेस्टेड हो नि त मैले भर्खर भने नेस्टेड भने जस्तै के वर्डमा आउँछ दुईटा हुन्छ नि दुईटा भन्ने कुरा आउँछ नि हैन दुईटा अनि धेरैवटा नै हुन सक्छ जोस हैन एउटा भित्र चाहिँ अर्को हुनुपर्छ क्या है जोस के गरेको छ एड्रेस चाहिँ यता डिक्लेयर गरेको छौ क्या तिमीले त्यही भन्न खोजेको भाइ तिमीले बुझे दिदी बुझे है यो भनेको हामीले कसरी यो चाहिँ के हो यो सेपरेट वाला के अरे नेस्टेड स्ट्रक्चर भयो त यो सेपरेट वाला नेस्टेड स्ट्रक्चर भयो अब इम्बेडेड चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो इम्प्लोयर त तिमीले के गरेछौ डेटहरु चाहिँ नि यसभित्र राखेछौ क्या यो इम्प्लोइको यो हेर त लाइन 3 हेर त लाइन 3 र लाइन 7 एउटा स्ट्रक्चर लेख्यो इम्प्लोइ भन्ने हैन अनि डेट लेख्यो त एउटा स्ट्रक्चर भित्र अर्को स्ट्रक्चर छ है यो भनेको चाहिँ इम्बेडेड भयो क्या तिमीलाई यो डीडी चाहियो के अरे यो डीडी चाहियो या एमएम चाहियो भने वाइवाई चाहियो भने के गर्छौ भन्दाखेरि इभान डट हैन डीओजे डट तिमीलाई कुन चाहिएको हो त्यसरी लिन्छौ क्या है त चलिन्छ यो प्रोग्राम एक्सप्लेन हेर त यो प्रोग्राम अलि फास्ट गरेछ लाग्यो मलाई है त यो प्रोग्राममा के गरेको छ यो प्रोग्राम फुल एक्सप्लेनेसन हेरौँ है त के गरेको छौँ पहिला एउटा स्ट्रक्चर बनायौँ त्यसभित्र अर्को स्ट्रक्चर बनायौँ हैन अनि पछि यो स्ट्रक्चर 2 को हामीले भेरिएबल नेम कति राखेको छ डीओजे लेखेको छौ अर्को के लेखेको छ ई1 लेखेको छौँ है त अब हामीलाई के गरेको छौँ यता हामीलाई यो भ्यालुहरु चाहिँ राख्नु कहिले पनि यो मिस्टेक चाहिँ नगर ल इडी आइडी इक्वल्स टु सिधै 1 गर्ने 2 गर्ने त्यो चाहिँ काम नगर ल यो भनेको सिधै यो भनेको मात्र के भन्दाखेरि डाटा टाइपहरुको मात्र डाटा टाइपको कलेक्सन मात्र राख्ने हो के यसमा है भ्यालुहरु राख्ने हैन अब के गर्यो भन्दाखेरि तिमीलाई ई1 तिमीलाई चाहिँ आइडीमा चाहिँ नि 101 लेख्नु पर्यो रे हैन अब तिमीले कसरी एक्सेस गर्छौ ई1 डट आइडी हैन फर्स्टमा के रे भेरिएबल नेम डट आइडी कुन चाहिएको हो त्यो लेख्छौ है त इक्वल्स टु 101 अब यो स्ट्रिङ कपीले के गर्छ यो सोनो जाइसवाललाई चाहिँ नि ई1 डट नेममा स्टोर गर्ने काम कपी गरिदिन्छ है त कपी गरिदिन्छ अनि तिमीलाई डीडी चाहियो भने ई1 डट डीओजे डट डीडी गर्यो अनि पछि ई1 डट डीओजे डट एमएम यसरी चाहिँ भ्यालु यो स्टोर गर्ने काम भयो यो बुझिहाल्छ तिमीले हैन अनि पछि यो प्रिन्टिङमा पनि सेम त्यस्तै है त प्रिन्टिङमा पनि सेम त्यस्तै ओके नेस्टेड भयो हाम्रो यो भयो अब हामी केतिर जाम भन्दाखेरि फंक्सनतिर जाम है त फंक्सनमा चाहिँ अब कसरी स्ट्रक्चरको भ्यालुहरु चाहिँ पास गर्ने कुरा चाहिँ डिस्कस गरौँ है एकै मिनेट अब हामीले चाहिँ स्ट्रक्चरलाई चाहिँ हैन कसरी बाइ भ्यालु चाहिँ पास गर्ने त है त अहिले तिमीले फंक्सन पढिसकेका छौ नि है त्यसैले म त्यस्तो डिपली चाहिँ जान्दिन है तै पनि फंक्सन के स्ट्रक्चरमा चाहिँ बुझ्छौ होला हामीलाई यो प्रोग्राम हेर त के गर्नु पर्यो भन्दाखेरि तिमीलाई बाइ भ्यालु चाहिँ हामीले कसरी चाहिने स्ट्रक्चरको भ्यालुहरु चाहिँ पास गर्न सक्छौ मतलब
के भन्न खोजेको भन्दाखेरि तिमीले स्टुडेन्ट डट वानमा नेमले तिमीले अघि के राख्यो 1 राख्यो 2 राख्यो 3 राख्यो के भ्यालु राख्यो नि होइन त्यो भ्यालुहरू चाहिँ कसरी पास गर्ने तिमीले फङ्सन बुझेको छ भने इजिली बुझ्छौ क्या है त फर्स्टमा यो प्रोग्राममा के गरेको छ हामीले स्ट्रक्चर बनायौँ है त अनि पछि यो प्रोग्रामहरू यो लाइनहरू त यसमा के गरेको छौँ हामीले फङ्सन होइन फङ्सनलाई के अरे डिफाइन गरेको छौँ होइन यसमा के गरेको छ फङ्सन प्रोटोटाइप बनाएको छौँ यसमा के गरेको छ स्टक स्टुडेन्ट्स यो भनेको सिमिलर टु के भन्दाखेरि तिमीले void हैन void भ्यालु डट इन्टिजर ए गर्छौ नि हैन त्यससँग सेम त क्या है कम्पेयर गरे हुन्छ है त यो इन्टिजर भनेको स्ट्रक्चर भइहाल्यो ए भनेको स्टुडेन्ट्स भयो क्या है त void भनेको void पास बाइ भ्यालु भनेको भ्यालु है त यसरी यता यो फङ्सन प्रोटोटाइप बनायौँ अनि पछि यो हामीले यो स्ट्रक्स 15 मा हेर त यो हामीले के गर्यो स्ट्रक स्टुडेन्ट डिक्लेयर गर्यौँ है त अब यसमा यो मेनमा चाहिँ के गरेको छ भन्दाखेरि हामीले युजरबाट इन्टर लियौँ है त भ्यालुहरू नेम इन्टर लियौँ मार्क्स इन्टर लियौँ सेकेन्ड इयरको मार्क्स इन्टर लियौँ हैन अनि पछि यता हामीले फङ्सनलाई कल गराएछौँ है त हामीले कल गर्नमा के गरेको छ भन्दाखेरि स्टुडेन्ट 1 भन्ने स्ट्रक्चर पास गरिदियौँ है त तिमीले यो भनेको गर्छन् पहिला गरेछौ नि तिमीले लाइक यसमा भ्यालु इन गरेछौ हो क्या है त तिमीले भ्यालु पास गरिदिन्छ नि हजुर भन न अलि बिस्तारै फेरि भन्दिनु न कस्तो छिटो भयो के ए हुन्छ हुन्छ फर्स्टमा के गरेको यो प्रोग्राममा हेर त यो प्रोग्राममा हामीले के गर्यो भने त डिफाइन गर्यो है त स्ट्रक्चरलाई डिफाइन गर्यो है त यो भनेको हाम्रो यो 11 मा फङ्सन प्रोटोटाइप है त यसमा चाहिँ के गर्यो भन्दाखेरि हामीले भोइ एउटा फङ्सन बनायौँ है त फङ्सन यता डिफाइन गर्यौँ है त के गरेको छ भन्दाखेरि पास बाइ भ्यालु स्टक स्टुडेन्ट्स गरेछौँ है त यता हामीले यो के गर्यो यो स्ट्रक्चरलाई त हामीले डिक्लेयर गरेको छौँ है डिक्लेयर गरेको छौँ यो भनेको सिमिलर टु यो void भ्यालु इन्टिजर ए गरेको जस्तै हो क्या बुझ्यो है यो लाइन बुझ्यो होला क्या अब यो मेन फङ्सनतिर जाउँ है त मेन फङ्सनमा के गरेको छौँ हामीले अर्को स्ट्रक्चर बनायौँ है त यो स्टुडेन्ट 1 हो है यो स्टुडेन्ट 1 स्टुडेन्ट्समा कन्फ्युजन हो यो स्टुडेन्ट 1 बनाएको छौँ अनि हामीले के गरेको छौँ भन्दाखेरि स्टुडेन्ट 1 को चाहिँ फर्स्ट यो स्टुडेन्ट नेममा चाहिँ हामीले युजरबाट भ्यालु लिएको छौँ है त है युजर नेमको नेम चाहिँ इन्टर लिएको छ के अरे युजरबाट लिएको छ है त अनि फर्स्ट इयरको पनि मार्क्स यसरी नै इन्टर लियो है त अनि सेकेन्ड इयर इन द सेम वे अनि पछि यो हामीले पास बाइ भ्यालु तिमीले गर्छौ नि यसमा यो भनेको सिमिलर टु भ्यालु 10 हुन्छ नि त भ्यालु 10 गरेको जस्तै भयो क्या तिमीले एउटा फङ्सनमा भ्यालु पास गरिदिन्छौ नि हैन कल गर्दाखेरि त्यही हो क्या त्यही गरेको जस्तै हो क्या 26 मा के गरेको छ पास बाइ भ्यालु स्टुडेन्ट 1 गरेको छ हैन यसले चाहिँ कुन फङ्सनलाई कल गर्ने भयो त 30 को है त यो 30 को फङ्सनलाई कल गर्ने भयो है अब के यहाँसम्म त बुझिरहेछौ नि है नानु बुझेछौ नि हजुर बुझेछ ओके है त यसमा 30 मा जाने भयो अब यसमा के गरेको छ भन्दा कि स्टुडेन्ट 1 चाहिँ केमा पास हुने भयो भन्दाखेरि यो स्टुडेन्ट्समा पास हुने भयो क्या बुझ्यो यो भनेको सेम होला फेरि तिमीलाई यो के अरे यो लाइन देखेर नडराउ क्या यत्रो ठुलो छ के लेख्नु भयो होला भनेर है त तिमी इन्टिजर ए गर्छौ नि हैन त्यही गरेको जस्तै हो क्या यो है अनि यो हामीले के गर्छ स्टुडेन्ट 1 चाहिँ स्टुडेन्ट्समा पास पाइदिन्छ है त अब के गरेको छ भन्दाखेरि हामीले यो यसमा चाहिँ के गरेको छौँ फ्लोट सम र एभरेज बनायौँ हैन मार्क्स टोटल क्याल्कुलेट गर्नको लागि अनि सम इक्वल्स टु हामीले स्टुडेन्ट्स यो स्टुडेन्ट 1 केमा पास भइदिन्छ भने मैले बाइ भ्यालु स्टुडेन्ट्समा पास भइदिन्छ भनेको छु नि है त्यही भएर स्टुडेन्ट्स डट फर्स्ट इयर मार्क्स र स्टुडेन्ट डट सेकेन्ड इयर मार्क्सले चाहिँ तिमीले चाहिँ यो इन्टर गरेको भ्यालुहरू यो स्ट्रक्चरबाट पास भएको कारणले चाहिँ नि के गर्न सक्छौ तिमीले एसेस गर्न सक्छौ क्या बुझ्यो सम इक्वल्स टु स्टुडेन्ट्स डट फर्स्ट इयर यति बुझ कि स्टुडेन्ट 1 स्टुडेन्ट्समा पास भइदिन्छ अनि यो त्यसैले तिमीले स्टुडेन्ट्सको हेल्पले चाहिँ तिमीले हैन यो भ्यालुहरू चाहिँ एसेस गर्न मिल्छ क्या स्टक्स यो बनाएको छ नि यो अघि हामीले युजरबाट इन्टर लिएको भ्यालुहरू यसरी चाहिँ लिन मिल्छ क्या हैन यो टोटल के अरे मार्क्स चाहिँ एड गरेको भयो तिमीलाई एभरेज गर्न आइहाल्छ अनि तिम्रो एभरेज मार्क्स चाहिँ नि हैन इफ 900 भन्दा ग्रेटर छ भने चाहिँ नि स्कलरसिपको लागि एलिजिबल छ इफ छैन भने चाहिँ नट एलिजिबल भनेको भयो क्या यसरी चाहिँ हामीले यो सिधै स्ट्रक्चरले पास गरिदिएको छौँ नि है स्ट्रक्चरले पास गरिदिएको छौँ नि यो है त्यसरी पनि पास गर्न सक्छौ क्या बुझ्यो अनि अर्को प्रोसेस चाहिँ के गर्न सक्छौ यो भनेको हामीले सिधै स्ट्रक्चर पास गरेको भयो नि यो बुझेछ कि छैन एकचोटि भन त एकजनाले बुझ्यो ओके अब यो भनेको हामीले सिधै स्ट्रक्चर पास गरेको भयो नि त हैन अब हैन स्ट्रक्चर पास गरेको भन्नाले तिमीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि मलाई स्ट्रक्चर पुरै पास गर्नु छैन मलाई के गर्नु पर्यो स्टुडेन्ट 1 को नेम मात्र पास गर्नु पर्यो रे हैन स्टुडेन्ट 1 को नेम मात्र पास गर्नु पर्यो भने के गर्छ भन्दाखेरि स्टुडेन्ट 1 डट
हैन स्टुडेन्ट नेम है त सिधै एउटा मात्र भ्यालु पास गर्न सक्छौ के तिमीले यो मात्र पास गर्नु छ भने हैन अनि यो भ्यालु पास गरेको छ यता स्ट्रक्चरको नेसेसरी छ होला छैन नि है तिमीले सिधै यता क्यारेक्टर हैन स्टुडेन्ट नेम गर्न सक्छौ के है त यता सिधै तिमीले उसमा गरेछौ नि तिमीले जे राख्यो भने हुन्छ क्यारेक्टर ए राख्नु हुन्छ ल क्यारेक्टर ए मा चाहिँ के हुन्छ भन्दाखेरि नि यो क्यारेक्टर मात्र भएन के हुन्छ भन्दाखेरि यो स्टुडेन्ट नेम चाहिँ नि यो क्यारेक्टर ए मा चाहिँ पास भइदिन्छ क्या यो भनेको हाम्रो के भयो एउटा एउटा भ्यालु चाहिँ तिमीले पास गरेको अघिको केसमा के थियो सिधै स्ट्रक्चर पास गरेको भयो है यसमा चाहिँ के गर्यो त भन्दाखेरि तिमीले उ मात्र पास गर्यो क्या हुन्छ नि त नेम मात्र पास गर्यो त्यसै गरी तिमीले इन्टिजर पनि पास गर्न सक्छौ यसरी यता तिमीले यता के गर्न सक्छौ भन्दाखेरि स्टुडेन्ट डट हैन फर्स्ट मेरो त स्पेलिङ इरर हुन सक्छ है ल अलिकति फास्टली गरे भएर मार्क्स है त मार्क्स गर्यो नि त हैन तिमीले के गर्छौ फर्स्ट इयरको मार्क्स तिमीले पास गर्नु पर्यो भने के गर्छौ तिमीले कमा इन्टिजर ए हैन अब यसमा के हुन्छ भन्दाखेरि यो ए मा चाहिँ के भ्यालु बस्दिन्छ भन्दाखेरि ए मा के भ्यालु बस्दिन्छ होला ए इक्वल्स टु मैले लेख्दैछु कमेन्ट ए इक्वल्स टु स्टुडेन्ट हैन स्पेलिङ इरर भयो भने केही नभन है फर्स्ट पास गर्ने बेलामा मार्क्स भइदिन्छ क्या है त यो ए इक्वल्स टु चाहिँ के भइदिन्छ भन्दाखेरि स्टुडेन्ट फर्स्ट इयर मार्क्स चाहिँ जान्छ क्या एमा चाहिँ है बुझ्यो नि यो कुरा है अनि तिमीले यही एबिसी गरेर यसरी हुन्छ नि इन्टिजरहरू बनाएर तिमीले चाहिँ एड गरेर चाहिँ यसरी नै गर्न सक्छौ क्या बुझ्यो तिमीले त अब स्टुडेन्ट फर्स्ट इयर मार्क्स जस्तो के लेखिराख्नु पर्दैन सिधै तिमीले त एबी राखेको छौ नि त त्यसरी नै ए प्लस होइन यता बी यता तिमीले इफ इन केस अर्को पनि पास गरेर होइन इयर पनि पास गरेर इन्टिजर बी गरेर होइन सेकेन्ड गरे हैन सेकेन्ड गरे भने इन्टिजर के हुन्छ त फर्स्ट इयर मार्क्स केमा पास भइदिन्छ इन्टिजर ए मा पास भइदिन्छ है त सेकेन्ड इयर केमा पास भइदिन्छ बी मा पास भइदिन्छ सिधै तिमीले यता सम के गर्न सक्ने भयो ए प्लस बी गर्ने भयो क्या बुझ्यो यो चाहिँ एउटा एउटा हुन्छ नि डाटा मेम्बर्सहरु चाहिँ कसरी पास गरेको भएको भयो अघिको चाहिँ हामीले सिधै स्ट्रक्चरै पास गरेको थियौं है त बुझ्यो नि क्यारेक्टर र इन्टिजरको दुवैको नाम ए हुँदा कन्फ्लिक्ट हुँदैन ए सरी यतिकै भएछ है त मिस्टेक भएछ जे राखे नै हुन्छ जस्ट सेम चाहिँ राख्नु भएन है ल यो भनेको चाहिँ नि स्ट्रक्चरमा चाहिँ हामीले कसरी बाइ भ्यालु चाहिँ पास गर्ने कुरा भयो क्या है त अब यो स्ट्रक्चर टु फंक्सन बाइ एड्रेस चाहिँ तिमीले पछि पोइन्टर पढ्नलामा चाहिँ अझ राम्रोसँग बुझ्छौ हैन त्यसैले यो चाहिँ पछि पढाउँछु ल म चाहिँ पछि पढाउँछु अब पोइन्टरहरु तिमीले पोइन्टर च्याप्टरमा चाहिँ अझ राम्रोसँग बुझेपछि मात्र बुझ्छौ अलि बेकारमा किन तिमीलाई टाउको देखाउनु हैन अब चाहिँ के गर्नु भन्दाखेरि डिक्लेयर स्ट्रक्चर एज अ ग्लोबल है त डिक्लेयर स्ट्रक्चर एज अ ग्लोबल यो भनेको के हो भन्दाखेरि यो प्रोग्राम हेर है त यो प्रोग्राममा के गरेको छ भन्दाखेरि हामीले एउटा स्ट्रक्चर डिफाइन गर्यो है त स्ट्रक्चर डिफाइन गर्यो अनि पछि यता के गरेको छौं हामीले डिक्लेयर गरेको छौं है त स्टक स्टुडेन्ट रेकर्ड एउटा के डिफरेन्स तिमीले कि अघि र यसमा के डिफरेन्स पाएको छौ यसमा के गरेको छ भन्दाखेरि स्टक स्टुडेन्ट रेकर्ड चाहिँ डिक्लेयर का गरेको छ भन्दाखेरि ग्लोबली गरेको छ क्या हैन माथि गरेको छ हैन यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब तिमीले यो हरेक फंक्सन तिमीले जतिवटा फंक्सन 1000 वटा बनाउँछौ कि जतिवटा बनाउँछौ हैन तिमीले यो स्ट्रक्चर चाहिँ यो रेकर्ड चाहिँ नि हैन हरेकमा युज गर्न सक्छौ क्या अब तिमीले हैन अघि स्टक स्टुडेन्ट रेकर्ड दियो भोइ डिस्प्लेमा मात्र गर्यो रे इन्टिजर मेन मात्र गर्यो भने त्यसमा मात्र युज हुन्थ्यो क्या है त्यसमा मात्र युज हुन्थ्यो तिमीले अनि के गर्नु पर्यो फंक्सन युज गर्नु पर्थ्यो बाइपास के रे भ्यालु पास गर्नु पर्थ्यो हैन त्यस्तो गर्नु पर्थ्यो नि हैन अब यो ग्लोबली चाहिँ के गरेको भन्दाखेरि यो स्टक स्टुडेन्ट रेकर्ड चाहिँ डिक्लेयर हामीले के गरेको छौं सिधै हामीले ग्लोबली चाहिँ डिक्लेयर गरिदिएको छौं क्या है त्यही भएर तिमीले हैन यो रेकर्ड चाहिँ तिमीले हैन यो भेरिएबल चाहिँ तिमीले जहाँ पनि युज गर्न मिल्छ के कुनै पनि फंक्सन तिम्रो जतिवटा फंक्सन हुन्छ नि हैन त्यसमा चाहिँ युज गर्न सक्छौ है त अब यसमा के गरेको छ इन्टिजर मेन हैन record.id इक्वल्स टु 1 गरेको छ है त यसमा चाहिँ के गर्छ रेकर्ड आईडी मा चाहिँ 1 राखेको छ भ्यालु अनि पछि नेम मा राम गीता राखेको छौ अनि रेकर्ड डट पर्सेन्टेज मा चाहिँ 86.5 गर्यो है त अनि पछि के गर्यो हामीले यो डिस्प्लेलाई चाहिँ कल गर्यौं है त फास्ट भएको छैन नि है ल यता डिस्प्ले फंक्सनलाई चाहिँ हामीले यता कल गर्यौं हजुर फास्ट पनि भएको छैन स्लो पनि भएको छैन ठिकै छ ओके यो डिस्प्लेलाई चाहिँ हामीले यता कल गर्यौं है त
डिस्प्लेलाई कल गर्यौँ अब के हुन्छ भन्दाखेरि तिमीले यो रेकर्ड तिमीले इन्टिजर मेनमा यो भ्यालुहरू राखेको छौ नि रेकर्डमा यो भ्यालुहरू चाहिँ तिमीले यो डिस्प्लेबाट पनि युज गर्न सक्छौ क्या बुझ्यो अब तिमीले यता के गर्न सक्छौ अब यही भ्यालु चाहिँ तिमीले यताबाट प्रिन्ट गर्न सक्छौ क्या यो रेकर्ड किन भन्दाखेरि यो रेकर्ड स्टुडेन्ट हामीले के गरेको छौँ ग्लोबली हामीले डिक्लेयर गरिदिएको छौँ क्या है त ग्लोबली डिक्लेयर गरेको छौँ त्यही भएर चाहिँ तिमीले यो फङ्सनबाट पनि तिमीले के गर्न पायो भन्दाखेरि होइन यो भ्यालुहरू चाहिँ युज गर्न पायो क्या है अहिलेको केसमा के थियो हाम्रो स्टक एउटामा मात्र डिक्लेयर गरेको थियो भ्यालु राख्नु परेको थियो अनि पछि फङ्सनबाट पास गर्नु परेको थियो कल गरेर होइन भ्यालुहरू उ गर्नु परेको थियो तर यसमा चाहिँ के गरेको छ भन्दाखेरि 10मा नै सिधै हामीले ग्लोबली डिक्लेयर गरेको छौँ त्यसैले हामीले एउटा फङ्सनमा जे भ्यालु राखे पनि रेकर्डमा त्यो अर्को फङ्सनले चाहिँ नि तिमीले युज गर्न सक्ने भयो क्या है त यो बुझ्यो है त बुझ्यो भनेर लिएँ त मैले चाहिँ बुझ्यो ओके अब हामी केमा जाउँ भन्दाखेरि युनियन र युनियनमा जाउँ है त फङ्सन बुझ्यो भने आज चाँडै सक्ला जस्तो छ ल युनियनको कुरा गरौँ है त युनियन भनेको के हो भन्दाखेरि स्ट्रक्चर जस्तै सेम हो क्या है स्ट्रक्चर जस्तै सेम हो तर एउटा मात्र फरक छ क्या एउटा कुरा मात्र फरक छ होइन त्यो भनेको चाहिँ स्ट्रक्चरले के गर्थ्यो अघि मैले तिमीहरूलाई के गरेर देखाएको थिएँ नि एउटा यसमा के गरेको थिएँ भन्दाखेरि यो भनेको स्ट्रक्चरको यो मेमोरी कसरी चाहिने ऊ हुन्छ भनेर देखाएको थियो नि होइन मेमोरी चाहिने एड्रेस चाहिँ कसरी हरेकको चाहिने कसरी चाहिने बाइट सम भएर चाहिँ टोटल मेमोरी चाहिँ लिन्छ भनेर स्ट्रक्चरको हाम्रो कुरा गऱ्यौँ होइन अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि युनियनमा चाहिँ होइन एउटै मेमोरी चाहिँ सबैले सेयर गर्ने काम गर्छ क्या जसको लाइक तिमीले यही यसमै भन्छौ है त म स्लाइडमै भन्छु के हुन्छ भन्दाखेरि यति मात्र हो कि युनियनको पनि सेम होला ऊ सिन्ट्याक्सहरू सबै सेम हो है त जो सेमै हो क्या जस हामी त युनियन मात्र लेख्छौँ होइन युनियन मात्र लेख्छौँ युनियन होइन ओके यो युनियन लेख्यो होइन अब युनियन लेख्यो भने के हुन्छ भन्दाखेरि नि यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो तिमीले डाटा टाइप मेम्बरहरू लेख्छ नि होइन जसले चाहिने हाइएस्ट डाटा टाइप लिन्छ नि होइन हाइएस्ट डाटा टाइप लिन्छ नि होइन हाइएस्ट मेमोरी लिन्छौ नि होइन त्यही हुन्छ कि त्यसको टोटल मेमोरी यसमा स्ट्रक लेख्दाखेरि तिम्रो टोटल मेमोरी कति थियो भने त 4 + 10 + 4 18 बाइट थियो नि होइन यसमा चाहिँ कति हुन्छ थाहा छ 10 मात्र हुन्छ क्या 10 मात्र हुन्छ अब 10 कसरी भयो भन्ने क्वेसन आउला है तिमीहरूलाई यो इन्टिजर आइडी 4 लिन्छ यसले कति बाइट लिन्छ 4 लिन्छ भन्ने हामीले कुरा गऱ्यौँ होइन अब यसले 10वटा क्यारेक्टरहरू लिन्छ भनेपछि यो 10 बाइट लिने भयो यसले होइन फ्रुट स्यालेडले कति लिने भयो 4 बाइट लिने भयो है त 4 बाइट लिने भयो अब यसमा कसो भन्दा हाइएस्ट कसको छ क्यारेक्टरको छ नि है हो कि होइन क्यारेक्टरको चाहिँ नि हाइएस्ट छ नि होइन त्यही भएर यसको के हुन्छ भन्दाखेरि यसको टोटल मेमोरी के अरे मेमोरी चाहिँ कति हुन्छ भन्दाखेरि 10 नै हुन्छ क्या बुझ्यो है अब यसमा के हुन्छ यो फिगर यसो चेन्ज गर्न पायो त हुन्थ्यो है माउसबाट गर्छु ओके के हुन्छ भन्दाखेरि अब यता तिमीले ल यता युनियन स्ट्रक्चर यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब तिम्रो सपोज क्यारेक्टर नेम छैन अरे सपोज छैन अरे ल सपोज छैन भनेर सोचौँ अब यसको कति हुन्छ टोटल स्पेस कति हुन्छ ल भन त एकजनाले कति बाइट लिन्छ होला यसले इफ यो क्यारेक्टर छैन भने 4 बाइट ओके 4 बाइट लिन्छ है त 4 बाइट लिन्छ अब तिमीले यसको एड्रेस प्रिन्ट गर्यो अरे होइन इन्टिजर आइडी र इन्टिजर फ्लोटको एड्रेस प्रिन्ट गर्यो भने के हुन्छ भन्दाखेरि एउटै एड्रेस देखाउँछ क्या बुझ्यो जोस के हुन्छ भन्दाखेरि नि होइन लाइक यो यति बिर्सदै पिङ्क पार्टदेखि चाहिँ नहेर है त पिङ्क पार्टदेखि के पनि नहेर उताको पार्ट क्यान्सल हो है त के गर्छ भन्दाखेरि युनियन इम्प्लोइ इन्टिजर आइडी छ फ्लोट स्यालेरी छ है त कस्तो रफ देखियो कस्तो कन्फ्युज त भएन नि है कन्फ्युज नहो ल अब युनियन इम्प्लोइ लेख्यो इन्टिजर आइडी अनि फ्लोट स्यालेरी लेख्यो है त अब के हुन्छ भन्दाखेरि तिम्रो यो इन्टिजर आइडीको पनि मेमोरी एड्रेस त्यही हुन्छ अनि पछि यो फ्लोट स्यालेरीको पनि मेमोरी एड्रेस त्यही हुन्छ क्या सेम मेमोरी एड्रेस हुन्छ क्या है त के हुन्छ भन्दाखेरि नि तिम्रो जब भ्यालु असाइन गर्छ नि युनियन भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो होइन जुन बेला भ्यालु दिन्छौ नि होइन त्यति बेला चाहिँ असाइन भइदिन्छ क्या तिमीले एउटा मात्र युज गर्न पाउँछ क्या यो भरिमा छ नि होइन तिमीले एउटा रन टाइममा चाहिँ एउटा मात्र भ्यालु रन हुन्छ क्या एकचोटि रन गर्ने बेलामा है त तिमीलाई कन्फ्युज भयो होला सायद फर्स्टमा यो कुरा समय त फर्स्टमा यो युनियन र स्ट्रक्चरको त बुझ्यौ नि है तिमीले
ल फेरि एकछिन भन्छु है त यो युनियनको भयो यो युनियनको हामीले डिटेल डिफाइन गरेको भयो यो स्ट्रक्चरको हामीले डिटेल डिफाइन गरेर सेम छ जे होस् वर्ड किवर्ड मात्र डिफरेन्स एउटा युनियन छ अर्कोमा स्ट्रक छ है त यसमा क्यारेक्टरले कति लिने भयो 32 बाइट लिने भयो फ्लोटले कति 4 बाइट लिने भयो इन्टिजर वर्कले के अरे वर्कर नम्बरले 4 बाइट लिने भयो है त अब यसमा हामीले हरेक साइज अफ यु दुवैको साइज चाहिँ हामीले प्रिन्ट गरेको छ है त मलाई कसैले भन्न सक्छ यो युनियनको यता मैले लेखा पनि छु है त मैले कति बाइट लिन्छ त्यो पनि लेखिसकेको छु हैन यति भन त यो युनियनले चाहिँ नि कति साइज चाहिँ प्रिन्ट गर्छ होला भन त एकजनाले 32 अनि पछि स्टकले होलको सम गर्ने 32 + 4 32 + 4 + 4 40 आउँछ होला हैन 40 40 प्रिन्ट गर्छ ओके 40 प्रिन्ट गर्छ है त यो कुरा त बुझ्यो होला है सबैले यो कुरा बुझ्यो हैन अब केमा छ भन्दाखेरि है त अब के हुन्छ भन्दाखेरि तिम्रो युनियनमा चाहिँ नि हैन तिमीले जोस एउटा मात्र भ्यालु यो प्रोग्राम रन गर्यो भने पक्कै त रन गर्छ है त तिमीले त देखाएको छैन होला है यता यसमा स्यालेरी के आयो 0 आयो है वर्कर नम्बर कति आछ 100 आएको छ यसले यो भनेको के भन्दाखेरि तिम्रो यो प्रोग्राम रन गर्ने बेलामा युनियनले चाहिँ के गर्छ भन्दाखेरि एक टाइममा एउटा मात्र प्रोग्राम रन गर्छ क्या बुझ्यो एक टाइममा एउटा मात्र हुन्छ नि त उ भइदिन्छ क्या यो यसमा के भयो हामीले स्ट्रक्चरको हामीले डिफाइन र डिक्लेयर गर्यौं हैन जेड स्यालेरीले हामीले कति दियौं 12.3 दियो हैन अनि जेड वर्कर नम्बरलाई 100 दियो हैन फर्स्टमा हाम्रो जेड स्यालेरी 12.3 नै हुन्छ हैन अनि मैले अघि भर्खर के भने एउटै मेमोरी एड्रेस शेयर गर्छ भनेको थिएँ नि हैन है एउटै मेमोरी एड्रेस शेयर गर्छ भनेको थिएँ नि त हैन अब के गर्छ भन्दाखेरि तिम्रो अब जेटर वर्क नम्बर चाहिँ तिम्रो 100 लेख्यो भने अघिको मेमोरी अब मेमोरी एड्रेस चाहिँ कसले लिने भयो भन्दाखेरि यो वर्क नम्बरले लिने भयो क्या बुझ्यो तपाईले बुझ्यो मैले भर्खर भनेको अघिसम्म स्यालेरी हाइएस्ट नम्बरले लिने हो के हो हजुर यो हाइएस्ट नम्बरले लिने हो कि जुन पछि आउँछ त्यसले चाहिँ लिने जुन पछि आउँछ त्यसले लिन्छ क्या बुझ्यो फर्स्टमा मेमोरी मैले भर्खर कति लिन्छ भने फर्स्टमा जुन चाहिँ हाइएस्ट छ त्यसले लिन्छ भने अनि पछि अर्को के भने भन्दाखेरि अब फर्स्टमा जेड स्यालेरी 12.3 लेख्यौं हैन यसले 12.3 लिन्छ फर्स्टमा अनि पछि के गरेको छ भन्दाखेरि सेम एड्रेस शेयर गर्छौं भनेको थिएन अघि मैले सेम एड्रेस शेयर गरेको छम अब एड्रेसमा के हुन्छ भन्दाखेरि त्यो भ्यालुमा 12.3 चाहिँ स्टोर भइदिन्छ हैन अब हामी तल के गरेको छम जेड वर्क नम्बर = 100 हैन ल यता हेरौं त फ्लोटले कति लिन्छ 4 बाइट लिन्छ है 4 बाइट लिन्छ है यसले पनि 4 बाइट लिन्छ है फर्स्टमा के थियो 12.3 हामीले राख्यो है त 4 बाइट लियो यसले ठिकै छ हैन अनि फेरि j.work नम्बर 100 राख्यो 4 बाइट मात्र छ नि त हाम्रो त स्पेस त है 4 बाइट मात्र स्पेस छ नि त है त्यही भएर अब चाहिँ नि 100 भइदिन्छ क्या अब तिमीले यो प्रोग्राम रन गर्नलामा के हुन्छ भन्दाखेरि j. स्यालेरी चाहिँ 0 आइदिन्छ हैन भ्यालु आउँदैन अनि पछि j.work नम्बर चाहिँ तिम्रो जुन बेला आउँछ नि हैन त्यस बेला मात्र त्यो भ्यालु चाहिँ आउँछ के j.work नम्बर चाहिँ 100 आउँछ क्या है त एकचोटी रन टाइममा एउटा मात्र भ्यालु पास भइदिन्छ क्या एउटा रन टाइममा पछि आउँछ त्यो चाहिँ पास हुन्छ भनेपछि अलि ठुलोसोले बोल्न त नानु जुन पछि आउँछ नि जसरी जे स्यालेरी आयो पछि आउँछ भन्दा पनि के बुझ भन्दाखेरि नि तिम्रो एकचोटी रन हुनेलामा चाहिँ नि एकचोटी प्रिन्ट गर्छ क्या वन एट अ टाइम क्या बुझ्यो अब जुन प्रिन्ट सक्छ लाइक अब हेर त यो मैले इफ इन केस मैले यो चाहिँ मैले यता लेखिदिएँ अरे हैन मैले भर्खर के हुन्छ एउटा टाइममा चाहिँ एउटा मात्र रन हुन्छ भनेर हैन अब यो गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट जेड स्यालेरीमा कम्पाइलर त माथिबाट जाने हो नि त माथिबाट तल जाने हो नि त हैन फर्स्टमा जेड स्यालेरी = 12.3 गर्यो भने यसले प्रिन्ट के गर्ने भयो 12.3 यसमा चाहिँ प्रिन्ट हुन्छ है यसमा चाहिँ प्रिन्ट हुन्छ यसमा चाहिँ 12.3 पनि प्रिन्ट हुन्छ 100 पनि प्रिन्ट हुन्छ है त यसमा 4 बाइट लियो हामीले प्रिन्ट गर्यो ठिकै छ हैन प्रिन्ट गरिसक्यो हैन अब त्यो मेमोरी अब त्यो चाहिँ के हुन्छ भन्दा त्यो अब यसमा j.work नम्बर चाहिँ 100 राख्यो क्या अब अघिको भ्यालु चाहिँ हुँदैन हैन 12.3 हामीले अब तल प्रिन्ट पनि गरेको छैन काम पनि छैन है त अब चाहिँ हामीले 100 राख्दियो भने चाहिँ नि j.work नम्बर चाहिँ 100 आउने भयो क्या एक टाइममा चाहिँ एउटा प्रिन्ट गर्ने भयो क्या बुझ्यो वन एट अ टाइम दुईटा प्रिन्ट सँगै छ भने चाहिँ कुन वाला प्रिन्ट गर्छ कसरी थाहा पाउने लाइक दुवै लाइक भर्खर यता लेखेँ नि मैले है यो यसलाई कमेन्ट डाउन गर्छु रन गरेर देखाइ तलको है त यसमा रन गर्यो भने के आउँछ 0 आउँछ अनि अर्को 100 आउँथ्यो है त एकचोटी प्रिन्ट गर्नलामा भ्यालु आउँछ क्या बुझ्यो यसमा गर्दाखेरि के हुन्छ भन्दाखेरि हजुर यसको युज केस चाहिँ कता हुन्छ के
ओके त्यो कुरा भन्छु है त म तिमीलाई होइन यसले यो जस कुरा बुझे कि बुझेन पहिला यो कुरा यसको युज भन्नुभन्दा अगाडि है त फर्स्टमा एउटा टाइममा चाहिँ एउटा मात्र रन हुन्छ क्या है त अनि पछि यो इन्टिजरले यसमा के हुन्थ्यो भन्दाखेरि फर्स्टमा जेड स्यालेरीमा 12.3 हुन्थ्यो अनि पछि जेड वर्क नम्बरमा चाहिँ 100ले सब्स्टिट्युट गरे त मेमोरी एड्रेसमा 4 बाइटै हो नि त हाम्रो टोटल त त्यही भएर 100ले सब्स्टिट्युट गरेर 17 मा चाहिँ हाम्रो 0 आयो अनि अर्को भनेको जे वर्क नम्बर चाहिँ हाम्रो 100 आयो है त अनि पछि माथि लाइक हामीले यो चाहिँ लेखेन अरे यो लेखेन अरे सपोज है यो कमेन्ट आउट गरेको छु ल अनि के गरेको कमेन्ट गरेको छु यसमा चाहिँ अब 11 मा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले एक टाइममा यो भ्यालु असाइन गर्न साथै प्रिन्ट गरेको छौ नि हैन त्यही भएर त मेमोरी एड्रेसमा त 12.3 नै हुन्छ क्या के स्टोर भइरहेको हुन्छ 12.3 नै हुन्छ प्रिन्ट भयो हैन अब तिमीले जेटो वर्क नम्बरलाई चाहिँ 100 बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको भ्यालु चाहिँ धेरै लास्ट के अरे भ्यालु हुँदैन हैन जो त्यो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि 100 रिप्लेस गरिदिन्छ क्या जस त्यो मेमोरीमा चाहिँ अघि 12.3 थियो भने अब चाहिँ भ्यालु के थियो 12.3 थियो भने अब चाहिँ 100 भइदिन्छ क्या बुझ्यो दिदी अनि रिप्लेस गरे भए त अनि जे डट स्यालेरी नै 100 आउनु पर्थ्यो हैन 100 जे डट स्यालेरी रिप्लेस गरे भन्नु भयो नि तपाईले रिप्लेस भन्नाले कस्तो भन्दाखेरि तिम्रो अघि त्यो 1000 लाइक कति यसले चाहिँ कति बाइट लियो रे सपोज हैन जे डट स्यालेरी चाहिँ हाम्रो कति बाइट लियो रे 4 बाइट लिन्छ है 1000 देखि लाइक सब 1004 सम्म लियो रे हैन मेरो एड्रेस चाहिँ हैन यसको एड्रेस चाहिँ यति छ रे हैन यति बाइट लियो रे यसले भनेपछि डेटा वर्क नम्बर 100 ले चाहिँ के भइदिन्छ भन्दा अघि यही एड्रेसमा चाहिँ अब के स्टोर भइदिन्छ भन्दाखेरि 100 भइदिन्छ क्या 12.3 लाई चाहिँ रिप्लेस गरिदिन्छ क्या 100 इफ तिमीले यता यो लेखेन भने त तिमी इफ यता केही नि लेखेन भने हैन तल फेरि प्रिन्ट गर्यो भने चाहिँ नि उनी आउँछ स्यालेरी नै आउँछ क्या बुझ्यो भाइ मैले भन्न खोजेको मलाई बुझाउन नआयो कि तिमीले नबुझ्यौ बुझ्यो हैन त्यो रिप्लेस त्यो त्यही एड्रेसमा अर्को भ्यालु असाइन हुन्छ भन्नु भयो हैन त्यही अर्को भ्यालु चाहिँ असाइन हुन्छ जे डट स्यालेरी नि 100 हुनु पर्ने भनेको के रिप्लेस हुँदा जे डट स्यालेरी हुँदैन जे डट स्यालेरी असाइन के रे 100 हुँदैन किनभने यता हेर न तिम्रो जे डट वर्क नम्बर के गरेको छ भन्दा यसो हो क्या एउटै मेमोरी के भनेको मैले भर्खर भने टोटल मेमोरी त यसको एउटै हो नि त त्यसो जे डट स्यालेरी तिम्रो कसरी 100 हुन्छ भाइ तिम्रो हैन एउटै छ नि त त्यसको कति रे मेमोरी एउटै छ नि त मेमोरी 4 बाइटै लिन्छ नि त त्यही भएर क्या तिम्रो जे डट स्यालेरीमा पनि 100 छ रे जे डट वर्क नम्बरमा पनि 100 छ भने टोटल बाइट कति हुन्छ भन त 8 बाइट भएन टोटल हामीले कति भनेको छौँ 4 बाइट मात्र हुन्छ भनेको छौँ क्या जस्तै एउटा मात्र भ्यालु चाहिँ ऊ हुने भयो क्या एउटा मात्र डाटा मेम्बरको भ्यालु चाहिँ स्टोर हुने भयो क्या दिदी अनि युनियनमा जस्तै क्यारेक्टर राखेर हामीले 10 गर्यौं अनि त्यहाँ ठाउँ छ भने चाहिँ के हुन्छ ठाउँ छ भने त प्रिन्ट हुन्छ होला क्यारेक्टर 10 गर्यौं क्यारेक्टर 10 गर्यौं अनि पछि सिटीवाई एकदम जे डट हाय मैले लेख्न बिर्सेछु जे डट ए गर्यो हैन percentage सबैको सेम मेमोरीमा स्टोर हुने ओभरराइट हुन्छ के ओभरराइट हुन्छ होला हैन त्यति लेखेको थिएँ मलाई नि यसलाई प्रिन्ट गरेर त प्रिन्ट स्यालेरी गर्यौँ हैन हुँदैन होला भाइ किन भन्छु म तिम्रो क्यारेक्टर लेख्यो ए भयो त यो यसलाई यस्तो गर्छु यसलाई नि कमेन्ट आउट गर्छु फोफो भनेपछि 10 वटा छ हैन स्यालेरी यति मात्र गरे पुग्ने खालको यसलाई नि कमेन्ट आउट गरौँ है त हुँदैन रहेछ है त के हुन्छ भन्दाखेरि तिम्रो के रे एउटै भ्यालु चाहिँ हुने रहेछ क्या त्यति एक्चुअली त्यो एउटा अघि मैले भर्खर के मलाई याद हजुर मैले युनियनमा के भनेको थिएँ एक टाइममा एउटा मात्र रन हुन्छ भनेको थिएँ नि है युनियनमा भ्यालु
युनियनमा एक टाइममा एउटा मात्र रन हुन्छ, भ्यालु रन हुन्छ भनेको थियो नि होइन, त्यसैले चाहिँ नि एउटा मात्र रन हुने भयो क्या, बुझ्यो? ओन्ली वान, बुझ्यो? मैले भनेको एउटा भ्यालु मात्र रन गर्छ क्या, एउटा भ्यालु एक टाइममा चाहिँ नि। एउटा मात्रै भ्याल्यु रन हुन्छ होइन, अनि त्यो भ्याल्यु कुन हुन्छ चाहिँ कसरी थाहा पाउने? कुन भ्यालु मतलब? जसरी दुईटा छ होइन यहाँ, अनि त्यसपछि एउटा मात्रै रन हुन्छ, ल त्यो त बुझेँ होइन। अब दुईटा छ नि त, दुईटामा कुन रन हुन्छ कसरी थाहा पाउने के? अहिले त तल 100 भइरहेछ होइन, जुन पछि आउँछ त्यो जुन पछि आउँछ, सही कुरा गर्यो। 18 मा जुन चाहिँ पछि आउँछ त्यही कुरा चाहिँ रन हुन्छ क्या, बुझ्यो? भ्यालु जुन पछि आउँछ होइन, प्रिन्ट चाहिँ होइन, जुन पछि आउँछ त्यो चाहिँ रन भइदिन्छ क्या। फर्स्टमा जेटा स्यालेरी 12.3 राख्यो, अब यसलाई यसको मेमोरीले चाहिँ केले रिप्लेस गर्ने भयो? वर्क नम्बरको चाहिँ 100 भ्यालु चाहिँ के हुन्छ 12.3 लाई चाहिँ नि 100 रिप्लेस गर्ने भयो है त। अनि के हुने प्रिन्ट गर्नलामा चाहिँ जेटा स्यालेरी 12.3 चाहिँ आउँदैन, किन भन्दाखेरि हामीलाई त्यो मेमोरीमा केले रिप्लेस गरिदिएको छ? यसले रिप्लेस लाइन 18 ले चाहिँ नि 100 राखिदिएको छ नि त होइन, त्यही भएर जेटा स्यालेरी 0 हुने भयो क्या। फर्स्टली चाहिँ नि यो इन्टिजर र फ्लोट हो र डिफ्रेन्ट टाइप हो र यो, त्यही भएर डिफ्रेन्ट टाइप हो, यो अर्को डाटा टाइप हो, यो अर्को डाटा टाइप हो है, त्यही भएर जेटा स्यालेरी 0 आउने भयो, 100 आउँदैन है, 100 आउँदैन, किनभने स्यालेरी त के छ? फ्लोट छ, अर्को के अरे इन्टिजर छ होइन, त्यही भएर त्यो पनि हो के आउँदैन क्या त्यो, बुझ्यो? यो लाइन 20 हुने भएन, अनि पछि 0 आउने भयो, अनि पछि 0 वर्क नम्बरमा चाहिँ नि भ्यालु टेबल प्रिन्ट हुने भयो, बुझ्यो? युनियनको अलिकति दिदी त्यो एकपल्ट 11 नम्बरलाई चाहिँ उयो गर्नु न, एकपल्ट के गर्ने? 11 नम्बरलाई चाहिँ प्रोग्राममा राख्नु न, अनि 12 नम्बरलाई चाहिँ लास्टतिर प्रिन्टमा राखिदिनु न, एकपल्ट कस्तो रिजल्ट आउँदा रहेछ। 12 नम्बरलाई चाहिँ लास्टमा त्यो प्रिन्टहरू भएको ठाउँमा 2021 भएको खै त यसलाई उ गर्छ त, यसमा त आउँछ, राम आइहाल्छ नि, अरू सबै यो जे वर्क नम्बर चाहिँ 0 आउने भयो है त। है त के एरर भएछ? त्यो माथिको प्रिन्ट अफ z.a को पछाडि यता मिस्टेक भएछ एउटा, z.a भएन, पखै क्लियर, यता हेर त, नम्बर अफ वर्क 0 आएछ, 100 आएछ है त, पखै यता क्लियर भयो हेर त एकचोटि। त्यो स्ट्रिङ कपीमा इक्वल्स टु हुन्छ कि कमा हुन्छ? त्यो कमा हुन्छ है, स्ट्रिङ इन्क्लुड नगरे भएर हो कि? ओके, स्ट्रिङ इन्क्लुड नगरे पनि आउनुपर्ने हो पखै, स्ट्रिङ इन्क्लुड नगरे नै आउनुपर्छ। यता एउटामा हेरौँ त, इन्क्लुड स्ट्रिङ डट एच, त्यो मेमोरी एले एक्सेसिबलै छैन, लास्टमा वर्कर नम्बरले एक्सेसिबल छ त्यो मेमोरी, अनि कसरी? भाइ हेर जेटा स्यालेरी गऱ्यो, z.a गऱ्यो, 10 राखेर राम राख्यो होइन, अनि पछि जेटा स्यालेरी गऱ्यो, आउनु त पर्ने है भाइ। त्यो स्ट्रिङ str कपीलाई वर्कर नम्बर वाला भन्दा तल राख, अनि चाहिँ हुन्छ। सही हो। यता असाइन गरेको छैन नि त, त्यही भएर है, क्लियर गर्छु पहिला। यसलाई रन गर्यो भने चाहिँ अब लास्टमा के छ हाम्रो? लास्टमा जोस् के हुन्छ भन्दाखेरि लास्टमा चाहिँ होइन राम हामीले उ गरेछ नि त, लाइक लास्टमा चाहिँ नि हामीले यो z.a10 गरेछ नि त। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो उसमा चाहिँ नि यो उसमा चाहिँ नि z.a10 मा चाहिँ नि राम गरेर चाहिँ बस्ने भयो क्या होइन। यता के इरर भयो म बुझ्नै सकेन है। सन्तोष यस्तो हेरेर त के इरर भएछ यता? वार्निङ हो त्यो इरर हैन। यो तिमीले स्ट्रिङ हेडर फाइल युज नगरेर strcpy इम्प्लिसिट डिक्लेरेसन भनेर राखेको हो त्यो चाहिँ त्यही पनि युज हुन्छ क्या, लाइक नराखे पनि हैन, नराखे पनि हुन्छ क्या स्ट्रिङ कपी फंक्शन्सहरु त। त्यो राख्यो भने वार्निङ पनि आउँदैन। ए ल C+ मा त सी स्ट्रिङ हो, यसमा स्ट्रिङ मात्र होला नि हैन? स्ट्रिङ्स सी को हेडर फाइल चाहिँ C+ मा युज गर्दा अगाडि सी थपिने मात्र हो। त्यही बुक नम्बर के छ, एड्रेस पनि प्रिन्ट भएको छ है त।
वर्क नम्बर अफ वर्क नम्बर आएको छ ए गार्बेज भ्यालु आएको छ है त यसमा यो गार्बेज भ्यालु आएको छ वर्क नम्बर अफ वर्क नम्बरमा है त यो हेर त यो त स्ल्यास 9 गर्छु नि त अझ राम्रोसँग बुझ्नलाई वर्क नम्बरको त ओभरराइड पनि त स्यालेरी नेमले गार्बेज भ्यालु आयो स्यालेरीमा 0 आयो नम्बर अफ वर्क नम्बरमा चाहिँ तिम्रो गार्बेज भ्यालु आयो अनि पछि राम चाहिँ आउने भयो क्या जुन चाहिँ लास्टमा हुन्छ त्यही भ्यालु चाहिँ यस्तो हुन्छ कि ओभरराइड हुन्छ क्या ओभरराइड हुन्छ अनि लास्टमा जुन भ्यालु चाहिँ असँग गएर हुन्छ एक टाइम एउटा रन गर्लामा चाहिँ तिम्रो एउटा मात्र भ्यालु आउने भयो क्या बुझ्यो ए भनेपछि यसमा स्पेस भयो भने पनि त्यो स्पेस छोडेर अगाडिको भ्यालु नै अगाडि बढे उयो हुने भयो हैन मतलब स्पेस भयो नि एउटा टाइममा चाहिँ एउटा मात्र भ्यालु लिने भयो क्या कस्तो स्पेस भन्नाले त्यो फर एक्जाम्पल क्यारेक्टर 10 गर्दाखेरि त हाम्रो 10 वटा बाइट भयो नि हैन अनि मैले फर एक्जाम्पल इन्टिजर भनेर चाहिँ 4 वटा चाहिँ कस्टमर भ्यालु अकुपाई भयो त्यहाँनिर 6 वटा त अझै स्पेस छ नि त्यहाँ मैले भाइ मैले के भनेको छु भने एउटा मेम्बर मात्र स्पेस भए पनि एउटा मेम्बर मात्र एक्सेस गर्न मिल्छ क्या एक रन एउटा रन टाइममा बुझ्यो एउटा मेम्बर मात्र स्पेस भए पनि एउटा मेम्बर मात्र क्या बुझ्यो बुझ्यो आइस होला है अब यसको अघि युज भयो नि त हैन यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले के गर्छ भन्दाखेरि अब के रे स्ट्रक्चरमा के हुन्थ्यो मेमोरी सबै प्लस भइदिन्थ्यो नि हैन युनियनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा मात्र जसको चाहिँ हाईएस्ट हुन्छ त्यही मेमोरी भइदिन्छ त्यसले मेमोरी स्पेस चाहिँ अलि के भयो बचाउने भयो नि त युनियनले है मेमोरी स्पेसले अलि युनियन बचाउने भयो यसको युज चाहिँ नि यसको युज यस्तै मेमोरी बचाउनको लागि हो एउटा चाहिँ हैन अनि अर्को चाहिँ डिसएडभान्टेज चाहिँ के हो भन्दाखेरि एउटा मात्र मेम्बर हामीले एक्सेस गर्न मिल्छ नि त एउटा रन टाइममा है त्यही भनेको चाहिँ यसको डिसएडभान्टेजेस हो क्या युनियनको बुझ्यो नि युनियनको एडभान्टेज र डिसएडभान्टेजेस बुझ्यो ओके अब हामी इनमतिर जाउँ है त इनम यता स्लाइडमा छैन स्लाइडमा इनम छैन हैन एक्स्ट्रा नि पढाइदिन्छ त यो त इनम हजुर हामीले यो युनियन युज गरेर प्रोग्रामिङ गर्छौं कि गर्दैनौं तिमीलाई इक्जाममा चाहिँ सोध्न सक्छ कहिलेकाहीँ युनियन युज गर भने युनियन र स्ट्रक्चरको डिफरेन्स सोध्न सक्छ हैन प्रोग्राममा नि युज गर्छौं कहिलेकाहीँ मेमोरी स्पेस भर्खर मैले के भने एप्लिकेसन मेमोरी स्पेसको लागि बचाउनको लागि युज गर्छ नि त हैन एउटा मात्र तिमीलाई धेरैवटा आइटम्स छ अरे हैन कुनै पनि एउटा सबको तिमीलाई एउटा मात्र आइटम्स चुज गर्नुपर्ने लाइक सबैको एउटै प्राइस छ भने हैन त्यसमा एउटा मात्र भ्यालु चाहिँ चाहियो भने त्यही बेलामा चाहिँ युनियन युज हुन्छ क्या तिमीलाई अझ युनियनको बारेमा एकदम बुझ्नु छ भने चाहिँ हैन म तिमीलाई एउटा वेबसाइट दिन्छु एकदम त्यो उसमा मैले हेरेको थिएँ क्या मैले त्यस्तो युनियनमा चाहिँ गएन किनकि युनियन त्यस्तो युज चाहिँ लाग्दैन है त अब इनम जाम है त इनम भनेको के हो भन्दाखेरि इन्युमरेसन कहिले कसरी सुनेछ इन्युमरेसन सुने छैन होला है सुनेछ दिदी ओके यसमा चाहिँ यसको डिक्लेरेसन डिफिनेसन चाहिँ सेम त्यस्तै स्ट्रक्चरको जस्तै हुन्छ है त तर इनम भनेको चाहिँ हामीले कहाँ इन्युमरेसन हैन फर्स्टमा इन्युमरेसन भनेको के हो भन्दाखेरि यो भनेको पनि एउटा युजर डिफाइन्ड डाटा टाइप हो यसमा चाहिँ नि नेम्ड इन्टिजर कन्स्ट्यान्टहरु हुन्छ क्या यो हरेक हुन्छ नि त तिमीले फर्स्टमा यसमा हेर त यो भनेको हाम्रो इनमको डिफिनेसन भयो हैन यसमा के छ कतिवटा स्ट्रिङ छ धेरैवटा स्ट्रिङ छ नि त मनडे ट्युसडे वेडनेसडे गरेर हैन यसमा यो सबै स्ट्रिङहरु छन् यो हरेक स्ट्रिङले चाहिँ एउटा न्यूमेरिक भ्यालु चाहिँ क्यारी गरे हुन्छ क्या हजुर भने के हो फेरि भन्दिन न इन्युमरेसन भनेको चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ युजर डिफाइन्ड डाटा टाइप हो हैन यसले चाहिँ के गर्छ भन्दाखेरि नि यसले चाहिँ नि यो चाहिँ नेम्ड इन्टिजर स्ट्रिङ कन्स्ट्यान्ट्सहरु के यसले चाहिँ के गर्छ भन्दाखेरि नि इनम यसमा सिम्पली कोडमा भन्नु पर्दाखेरि इट इज अ सेट अफ द नेम्ड इन्टिजर कन्स्ट्यान्ट के हरेक नेममा चाहिँ नि एउटा इन्टिजर कन्स्ट्यान्ट हुन्छ के इन्युमरेसनमा बुझ्यो तिमीले इन्युमरेसनमा चाहिँ स्ट्रिङहरु लेख्छौ के यसरी हैन इन्युमरेसनमा तिमीले यसरी स्ट्रिङहरु लेख्छौ यो स्ट्रिङमा चाहिँ हरेकले चाहिँ नि एउटा नम्बर क्यारी गरेको हुन्छ क्या इन्युमरेसन भनेको त्यही हो क्या बुझ्यो हरेक स्ट्रिङले एउटा न्यूमेरिक भ्यालु चाहिँ क्यारी गरेको हुन्छ अलि कस्तो बुझेन होला ओके म भन्छु पक्का के हुन्छ भन्दाखेरि यसमा यो इन्युमरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रिङहरु हुन्छ क्या कलेक्सन अफ स्ट्रिङ हुन्छ क्या बुझ्यो यसमा हेर त मनडे छ ट्युसडे छ यो सेम छ ल यो डिफिनेसन पार्ट र अघिको यो इनम भनेको किवर्ड युज गर्छौं हैन सिन्ट्याक्समा इनम किवर्ड युज गर्छौं अनि तिमीले इनमको नेम हैन जे राखे पनि हुन्छ हैन त्यो राख्छौ अनि तिमीले यसमा के भित्र के हुन्छ भन्दाखेरि स्ट्रिङ्सहरु हुन्छ क्या
स्ट्रिङ्स मात्र हुन्छ ल, फ्लोट इन्टिजर नम्बर सबै एकछिन भुल्यो। के हुन्छ भन्दाखेरि स्ट्रिङ्स मात्र हुन्छ। यो हरेक स्ट्रिङ्सले चाहिँ नि एउटा न्युमेरिक भ्यालु चाहिँ क्यारी गरेको हुन्छ क्या, न्युमेरिक भ्यालु क्यारी गरेको हुन्छ। भन्नाले मैले के भनेको भन्दाखेरि यो मन्डेले चाहिँ नि 1 बोकेको हुनसक्छ, 2 बोकेको हुन्छ, जति पनि बोकेको हुनसक्छ क्या, है त। त्यो हामीले असाइन नगरे पनि अटोमेटिकली बोक्छ। बोकेको हुन्छ क्या, है। तिमीले असाइन पनि गर्न सक्छौ होइन। तिमीले यसलाई फ्लोट चाहिँ युज गर्न पाइँदैन है, फ्लोट युज गर्न पाइँदैन, फ्लोट इरर आउँछ। 12 हुन्छ नि, जति असाइन गरे नै हुन्छ क्या, है त। जति भ्यालु तिमीले के असाइन गरेन भने पनि कम्पाइलरले कति भ्यालु दिन्छ भन्दाखेरि मन्डेलाई 0 दिन्छ क्या, मन्डेलाई 0 दिन्छ, ट्युसडेलाई 1 दिन्छ होइन, ट्युसडेलाई 1 दिन्छ क्या। जस हरेकको डिफरेन्स छ नि, एक अर्कामा स्ट्रिङको डिफरेन्स लाइक 12 र 13 को छ नि होइन, हरेकको डिफरेन्स चाहिँ 1 ले हुन्छ क्या, बुझ्यो। 1 ले चाहिँ डिफरेन्स आउँछ क्या मन्डे र ट्युसडेमा। हरेक जेउस यति बुझ कि फर्स्ट नम्बर चाहिँ फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङको डिफरेन्स चाहिँ 1 हुन्छ कि। इफ यता चाहिँ तिमीले 32 दियो रे, तल के पनि दिएन भने चाहिँ नि तिम्रो कम्पाइलरले के गर्छ भन्दाखेरि 1 प्लस एड गरिदिन्छ क्या होइन, +1 एड गरिदिन्छ अनि 33 बनाउँछ। सपोज तिमीले यता 128 बनायो भने 126 बनायो भने थर्सडेको भ्यालु कति हुन्छ भन्न त कसैले मलाई? 127। स्याटरडेको भन्न त कसैले? 129। त्यसरी चाहिँ नि 1 ले चाहिँ नि इन्क्रिज भइदिएको हुन्छ क्या। इफ तिमीले के दिएन भने पनि कम्पाइलरले चाहिँ नि मन्डेलाई फर्स्ट स्ट्रिङलाई चाहिँ 0 भ्यालु दिन्छ अनि तलको लागि 1 दिन्छ, त्यसरी चाहिँ नि जान्छ क्या, है त। यो चाहिँ हाम्रो डिफिनेसन मात्र भयो, हामीले यसरी कसरी इनमलाई डिफाइन गर्ने मात्र भयो, है त। बुझ्यो नि। अब के गरेको छौँ हामीले त लाइन 23 मा के गरेको छौँ, इनम विक डे गरेको छौँ होइन। यो भनेको हाम्रो के हो, डिफाइन गरेको छौँ होइन। हामीले के गरेको छ, इनम यो भनेको सिमिलर टु इन्टिजर ए गरेर जस्तै भयो क्या। आइएनटी भनेको इनम विक भयो होइन, इनम विक डाटा टाइप भयो, अनि डे भनेको ए भयो है। अब के गरेको छ भन्दाखेरि हामीले यो डेलाई चाहिँ के दियो रे, वेडनेसडे दियो रे, WVD होइन, वेडनेसडे दियो रे होइन। वेडनेसडे भ्यालु दियो भने अब यसलाई प्रिन्ट गर्दाखेरि कति भ्यालु दिन्छ होला भन त कसैले? मैले के भने यसले प्रिन्ट गर्छ हरेक स्ट्रिङले इन्टिजर क्यारी गरेको हुन्छ भने है त। कति दिन्छ रे? 2 दिन्छ या 2 दिन्छ है त। यसले 2 दिन्छ किन भन्दाखेरि यो हरेक स्ट्रिङले चाहिँ नि के क्यारी गरेको हुन्छ भर्खर भने मैले इन्टिजर भ्यालुहरू चाहिँ क्यारी गरेको हुन्छ क्या है। मन्डेले एउटा भ्यालु क्यारी गरेको हुन्छ, ट्युसडेले अर्को भ्यालु क्यारी गरेको हुन्छ होइन। हरेकले एउटा भ्यालु क्यारी गरेको हुन्छ क्या होइन। अब तिमीले डे इक्वल्स टु के अरे वेडनेसडे राखेको छौ, त्यसले यसमा डेमा कति वेडनेसडे राखे के अरे भ्यालु आउने भयो के है, बुझ्यो। अब तिमीले यसलाई सपोज 32 दियो भने कति भ्यालु आउला? 34 आउने भयो त, 34 है। जस 1 ले इन्क्रिज हुँदै जान्छ क्या है त, 1 ले इन्क्रिज हुँदै जान्छ। तिमीले यसमा इनममा अब के हुन्छ भन्दाखेरि जस अहिलेसम्म त बुझ्यो नि इनमको काम के हो, कसरी चाहिँ हुने रहेछ भन्ने कुरा बुझ्यो नि सबैले। तर यो युज चाहिँ कस्तो हुन्छ? युज भन्छु लाइक तिमीलाई के गर्नु पर्यो भन्दाखेरि तिमीलाई अब भोलि पर्सि सर्किटहरू पुरै के अरे सेकेन्ड सेम थर्ड सेममा गएपछि पुरै सर्किटहरू हुन्छ क्या होइन। अब तिमीले एउटा प्रोग्राम बनाउनु पर्यो अरे होइन। ट्रु र फल्स के अरे यदि ट्रु आयो भने बत्ती बल्यो, लाइक बल्बको बत्ती बल्यो, ट्रु आयो भने चाहिँ तिम्रो कति हुनुपर्छ, 1 आउनुपर्छ अरे होइन। अनि पछि सिम्पली यसरी नै गरौँ न त, यतै लेखिदिन्छु है त म। यता यस्तो कस्तोमा युज गर्छ भन्दाखेरि ट्रु लेख होइन, ट्रुकामा फल्स गरे होइन। तिम्रो इफ 0 भनेको के हो थाहा छ? 0 भनेको एक्चुअली के भन्छ फल्स भनेर लिउँ है त। फल्सलाई के हुन्छ यसरी लिउँ न सिधै, फल्स त लेखौँ तल ट्रु लेखौँ। फल्सलाई डाइरेक्टली कम्पाइलरले कति भ्यालु दिने भयो, 0 दिने भयो है त। अनि पछि ट्रु कति हुने भयो, 1 हुने भयो त। अब प्रोग्राममा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो यदि बल्बमा स्विच बल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो यता डेटा इक्वल्स टु यता ग्लो लेखौँ है त, ग्लो लेखौँ एकदम बल्ब लेखिदिउँ त। तिम्रो बल्बमा चाहिँ नि होइन इफ ग्लो भयो भने चाहिँ नि ट्रु आउने के अरे ग्लो भयो भने चाहिँ 1 आउने भयो होइन। अनि पछि इफ ग्लो भएन भने चाहिँ नि फल्स आउने भयो क्या, बुझ्यो। सर्किट डिजिटल सर्किटतिर हुन्छ नि त, यस्तो कुरामा चाहिँ युज हुन्छ क्या, बुझ्यो बहिनी? हजुर बुझेँ है, त्यसरी चाहिँ युज हुन्छ है त। अब यो प्रोग्राममा हेर त यस्तो हुन्छ क्या, तिमीले जति भ्यालु पनि राख्न सक्छौ क्या। अब तिमीले कम्पाइलरले तिमीलाई 0 दिन्छ नि त होइन। अब तिमीले होइन म सन्डेलाई 1 दिन्छु भने 1 पनि दिन सक्यौ क्या है त, 1 पनि दिन सक्यौ। तिमीले एउटै स्ट्रिङलाई पनि दुईटा सेम भ्यालु पनि दिन सक्यौ क्या।
ल मलाई अहिले ट्युसडेको कति भ्यालु आउँछ भने त कसैले इफ प्रिन्ट गर्नु पर्यो भने 2 2 प्रिन्ट गर्ने भयो त अनि पछि वेडनेसडेले कति प्रिन्ट गर्ने भयो 3 यसरी तिमीले एउटै भ्यालु पनि दिन सक्छौ है त अब तिमीले यता सपोज यति राख्यो हैन -5 राख्यो भने तिम्रो ट्युसडेले कति दिलाइछ भन त -4 ओके करेक्ट है त -4 माइनस पनि राख्न सक्छौ है तिमीले जोस इन्टिजर भ्यालु चाहिँ हुनुपर्छ फ्लोट हुँदैन है फ्लोट राख्यो भने चाहिँ नि के हुन्छ भन्दा तिम्रो इरर भ्यालु आउँछ है त ल अब तिमीले पहिला के रे ह्याशट्याग डिफाइन पढिसकेका छौ नि है ह्याशट्याग डिफाइनले पनि के गर्थ्यो भन्दाखेरि तिमीले सिधै लाइक पाई 3.14 गरेर गर्थ्यौ नि हैन है त्यसमा पनि के गर्थ्यो भन्दाखेरि भ्यालु असाइन गर्थ्यो एउटा के रे स्ट्रिङलाई चाहिँ भ्यालु दिन्थ्यो नि है त्यसै गरी यसमा पनि त्यस्तै सेम हो क्या तर यसमा अघिको ह्याशट्याग डिफाइनमा के हुन्थ्यो त्यो ग्लोबली हुन्थ्यो नि त ग्लोबली हरेक फंक्सनमा युज गर्न मिल्थ्यो तिमीले हैन यो इनम डाटा त म एउटा मात्र फंक्सनमा मात्र युज गर्छु भने यो त ग्लोबली नै गरेको भयो हैन तिमीले सिधै एउटा फंक्सनमा मात्र राख्न सक्छौ क्या यो सिधै हैन यति डिक्लेयर र डिफाइन एउटै फंक्सनमा राखेर पनि डिक्लेयर गर्छौ क्या जोस यति इम्पोर्टेन्स चाहिँ के हो भन्दाखेरि तिमीले इनम दिए चाहिँ तिमीले लोकल स्कोपमा पनि युज गर्न सक्छौ क्या लोकल स्कोप भनेपछि फंक्सनमा पनि युज गर्न सक्छौ क्या बुझ्यो नि अनि तिमीहरु सबैले कम्पाइलर के रे अहिले सबैसँग ल्यापटप अभाइलेबल छ दिदी ल है त एउटा प्रोग्राम एक्सरसाइज दिउँ म छैन छैन भने भइहाल्यो छैन भने होमवर्क नत्र पछि होमवर्क दिन्छ है त अब के गरे यसमा यो इनमको चाहिँ राम्रोसँग बुझ ल अब तिमीले जति पनि भ्यालु दिन सक्यौ क्या इनममा है इन्टिजर भ्यालु मात्र अलाउड हुन्छ अर्को के छ इनोसेन्ट भ्यालु नट जोस के हुन्छ भन्दाखेरि तिम्रो एउटा वान डिफरेन्स हुन्छ अनि यसरी चाहिँ नि तिम्रो इन्युमरेसन चाहिँ काम गर्छ क्या बुझ्यो दिदी इन्युमरेसनको त राम्रोसँग बुझ्यो नि तिमीलाई के कन्फ्युजन छ कुनै च्याप्टर रिलेटेड आज चाँडै सकेछ यार के छ केमा कन्फ्युजन भएको जस्तो लाग्यो तिमीलाई स्ट्रक्चर एन्ड फंक्सनको तिम्रो त्यो पोइन्टर एरे वाला चाहिँ नि पोइन्टर रेफरेन्स चाहिँ नि हैन पछि पढाउँछु ल पोइन्टर बुझिसकेपछि चाहिँ नि बुझ्छौ